Okay, so recording has been started. मैले चाहिँ यहाँ तिमीलाई यो के अरे यो ल्याब सोल्युसन भनेर दुईटा कुरा राखिदिएको छ हैन। यो ल्याब म्यानुअल र प्रोग्राम सोल्युसन अफ न्युमेरिकल मेथड भनेर राखेको छ। अब दुईटा राखेको के हुन त एउटै कुरा हो हैन, दुईटामा कन्टेन्टहरु एउटै छ हैन। तर तिमीले ल्याब रिपोर्ट बनाउँदा चाहिँ ल्याब म्यानुअल फलो गर्ने हैन। ल्याब रिपोर्ट चाहिँ बनाउँदाखेरि चाहिँ तिमीले चाहिँ ल्याब रिपोर्ट फलो गर, सरी यो ल्याब म्यानुअल फलो गर हैन। अब यसमा लेखेको कुरा ल्याब रिपोर्ट चाहिँ यही अनुसार हुनु पर्यो हैन। फर्स्टमा कभर पेज हुनु पर्यो, त्यसपछि इन्डेक्स पेज, अब्जेक्टिभ्स, टाइटल्सहरु यो सबै कुरा हुनु पर्यो है। अब यहाँ यो एउटा फर्स्ट ल्याबको स्याम्पल पनि दिएको छ कस्तो हुनुपर्छ है। अनि सुरुमा यहाँ एउटा कभर पेज हुनु पर्यो। अब यो कभर पेज तिमीलाई थाहा छँदैछ, अरु ल्याबमा पनि सायद तिमीले चाहिँ कन्सिडर गरिसक्यो होला, यसलाई लिइसक्यो होला हैन। अनि यहाँ इन्डेक्स पेज, अब यो तिमीहरूलाई नयाँ त होइन, केमिस्ट्रीमा इन्डेक्स पेज भन्ने सायद बनाएको पनि थियो होला हैन। अब इन्डेक्स पेजमा चाहिँ के हुनु पर्यो, जस्तो नेम अफ एक्सपेरिमेन्ट अस्ति हामीले चाहिँ क्वाड्रेटिक इक्वेसन सल्भ गरेको थियो भने अब त्यो कुन चाहिँ डेट थियो, कहिले चाहिँ तिमीहरूले ठ्याक्कै बुझायो त्यो कुरा, अनि सिग्नेचर त म पछि गर्दिनँ हैन। अब यहाँ चाहिँ तिमीहरूले के पनि गर्न सक्छौ भने प्रत्येक ल्याब सिटको लागि प्रत्येक छुट्टै छुट्टै कभर पेज पनि बनाउन सक्छौ, एउटा कुरा हैन। अब यो इन्डेक्स पेज राखेपछि के फाइदा भयो त भन्ने कुरालाई चाहिँ मैले इन्डेक्स पेज किन राख्नु पर्यो भने बिकज एउटै ल्याबको कभर पेज भएपछि इन्डेक्स पेज मात्र भयो भने सबैलाई पुग्यो। सो तिमीहरूले चाहिँ 12वटा ल्याब गर्छौ भने 12 छुट्टै छुट्टै कभर पेज बनाइराख्नु पर्दैन। इन्डेक्स पेज चाहिँ तिमीहरूलाई चाहिँ के गर्यो, 12वटा कभर पेजको ठाउँमा एउटै मात्र कभर पेजले गरिदियो हैन। त्यही भएर यहाँ चाहिँ कभर पेजमा ल्याब सिट 1 को ठाउँमा चाहिँ जस्ट ल्याब सिट मात्र लेखिदिने हैन। त्यसपछि नेम सेमहरु सबै लेखिहाल्छौ तिमीले, अब यहाँ कोकोलाई बुझाएको जस्तो लेखिहाल्छौ। सो इन्डेक्स पेजमा चाहिँ आजको जस्तो आजको एक्सपेरिमेन्ट गर्नु पर्यो, जस्तो 2 मा ल्याब 2 मा के छ, ल्याब 2 मा ल्याब 1 मा चाहिँ यो हाल्नु पर्यो टाइटल टु फाइन्ड अल द क्वाड्रेटिक के अरे रुट्स अफ क्वाड्रेटिक इक्वेसन गर्नु पर्यो। थ्योरीहरु सबै मैले आफै लेखिदिएको छु। सो यो जे छ त्यही सार्नु पर्यो, कोड पनि यही सार्नु पर्यो हैन। त्यसपछि आउटपुट पनि यही सार्नु पर्यो, आउटपुट पनि यही हुनु पर्यो। ठीक छ। अब हातले लेख्ने हो कि अब स्क्रिनशट राख्ने हो तिम्रो कुरा भयो है। एउटा यो भयो। जस्तो मैले अब धेरैसम्म त मैले आफै नै गर्दिएको छु हैन। मैले चाहिँ कतिवटा सम्म चाहिँ ल्याब 4 भयो, ल्याब 5, ओके ल्याब 5 अनि ल्याब 5 सम्म त मैले सबै आफै लेखिदिएको छु हैन। ल्याब 6 बाट चाहिँ मैले यहाँ खाली ठाउँ छोड्दिएको छु हैन। अब्जेक्टिभ तिमीहरूलाई लेख्नुलाई टाइटल पनि आफै लेख्छौ, थ्योरीहरु अल्गोरिदमहरु हैन। मैले जस्ट कोड र यो आउटपुट मात्र मैले चाहिँ राखिदिएको छु यहाँ। सो ल्याब 5 सम्म चाहिँ तिमीहरूलाई चिन्ता भएन, अलरेडी सबै कुरा त्यहाँ छँदैछ। जस्ट तिमीहरूको काम भनेको सार्ने मात्र भयो यसलाई चाहिँ हैन। अब यो बुझेर सार्ने भयो पर्यो यो कोड चाहिँ हैन। यो कुराहरु चाहिँ अस्तिको गरेको भनेको चाहिँ हामीले यो थियो है। सबै छ, कोड छँदैछ। तिमीहरूले जाँचमा चाहिँ लेख्नु पर्यो भने चाहिँ अब के कुन चाहिँ फलो गर्ने भने यो चाहिँ ल्याब रिपोर्ट बनाउँदाखेरि तिमीहरूले फलो गर्नु पर्यो भने हैन। अनि यो दुईटा मैले बनाएको रिजन चाहिँ के हो भने हैन, यो दुईटा बनाएको रिजन चाहिँ के हो भने मैले चाहिँ उताको ल्याब म्यानुअलमा चाहिँ अलिकति आउटपुट एकदम राम्रो आउने गरी बनाएको छु हैन। जस्तो तिम्रो डिस्प्लेमा देखिनु पर्यो, स्क्रिनमा डिस्प्ले देखिनु पर्यो भने अलिकति राम्रो आउटपुट हुने गरी देखाएको छु। जस्तो धेरै कुराहरु चाहिँ के अरे एकदम धेरै कुरा थपेर चाहिँ त्यो ल्याब म्यानुअल बनाएको छु भने तिम्रो जाँचको लागि चाहिँ यही मात्र पढे पुग्छ। यो जस्ट 13 पेज मात्र पढे पुग्छ है। जाँचको लागि चाहिँ यो 13 पेज पढ्यो भने इनफ हुन्छ है। सो यहाँ के छ भने हुन त उताकै कुरा हो सबै हैन, मोस्ट अफ द कुराहरु सबै उताको, तर त्यसलाई चाहिँ मैले छाटेको के हैन। जे कुराहरु चाहिँ हामीलाई चाहिँ हुन्छ नि सम्झिराख्नु परेन, त्यो कुरालाई चाहिँ मैले छाटेर चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ ठ्याक्कै एक्जाममा मात्र पढ्ने हिसाबले चाहिँ यो के अरे प्रोग्राम सोल्युसन अफ एनएम भनेर पढाएको छ। सो तिमीहरूले जहाँ ल्याब रिपोर्टलाई चाहिँ ल्याब म्यानुअल फलो गर, एक्जाम पोइन्ट अफ भ्यूले एक्जाम पढ्नलाई चाहिँ तिमीहरूले के फलो गर्नु पर्यो, यो प्रोग्राम सोल्युसन अफ एनएम भन्ने चाहिँ तिमीले यो फलो गर्नु पर्यो। यो जस्ट जाँचमा यही 13 वटा पेज मध्ये हैन, अझ 13 वटा पेज मध्ये पनि यो फर्स्टको ल्याबको आउँदैन, यो फर्स्ट ल्याबको आउँदैन। सो रिमेनिङ यो सेकेन्ड पेजदेखि 13 पेजसम्म आउँछ। ठीक छ। अब यहाँ यो प्रोग्राम सोल्युसनको प्रोग्रामको मात्र कुरा भयो है। फेरि यो प्रोग्रामको मात्र कुरा भयो, तर कहिले कहिले अल्गोरिदम पनि सोध्न सक्छ। अब अल्गोरिदम चाहिँ छैन फेरि है, त्यो कुरा चाहिँ सबै फेरि केमा छ, ल्याब म्यानुअलमा छ। मैले चाहिँ जस्ट यहाँ प्रोग्राम मात्र राखिदिएको छु। इफ अल्गोरिदम चाहिँ सोध्यो भने चाहिँ फेरि तिमीले चाहिँ उता ल्याब म्यानुअलको पनि पढ्नुपर्ने हुन्छ। तर अल्गोरिदम सोध्यो भने आफै पनि लेख्न सकिन्छ, अल्गोरिदमलाई पढ्नै पर्छ भन्ने छैन हैन। त्यो अलिकति त्यो कसरी हिसाब गर्ने भन्ने कुरा आयो भने अल्गोरिदम आफै लेख्न सकिन्छ, त्यसलाई चाहिँ नट अ बिग डिल फर द्याट हैन। सो प्रोग्राम चाहिँ यो 13 वटा पेजबाट तिमीले पढ्नु पर्यो है। ओके। सो ल्याब 1 हामीले अस्ति यो गरेको हैन, ल्याब 1 मा हामीले यो गर्यो। अब ल्याब 2 को लागि चाहिँ हामी यो फलो गर्छौं। ठीक छ, बाइसेक्सन मेथड भनेर छ है त। ओके। अब सरी
अब बाइसेक्सन मेथडको अब तिमीहरूले कति कुरा बिर्सिसके हुनसक्छ सुरुतिरै पढेको कुराहरू होइन। यो हामीले चाहिँ बाइसेक्सन मेथड च्याप्टर 2 मा हामीले पढेको कुरा है। त्यसलाई पहिला बाइसेक्सन मेथडमा चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा पहिला अलिकति थ्योरी पोर्सन बुझ्यो भने होइन, थ्योरी पोर्सन बुझ्यो भने आफै प्रोग्राम पनि गर्न सकिने हाल्छ क्या। ठिक छ। अब अल्गोरिदम भन्ने कुरा पनि आउँछ। अल्गोरिदम त तिमीहरूले आफै लेख्न सक्छौ यदि त्यो प्रोसिजर थाहा भयो भने होइन। जस्तो बाइसेक्सनको तिमीलाई चाहिँ यस्तो एउटा क्वेसन दियो अरे, ल के भयो फेरि यसलाई, ओके खै त लेख्दैन त्यसले त, ओके किन नलेखा भए। सपोज होइन यसमा लेखिरहेको छु फेरि, ओके ल म यही कोड ब्लकबाटै गरौँ ल बरु, ल यहीँबाट देखाउन सजिलो हुन्छ। ल मेरो यो किबोर्डहरू काम गरिरहेको छैन कि फेरि आज फाइलमा गएर मैले न्यू फाइल गरेर होइन, फाइलमा गएर न्यू फाइल गरेर मैले एम्प्टी फाइल खोल्नु पऱ्यो। ठिक छ। अब यहाँ चाहिँ के अरे के भन्छ अरे तिमीहरूले चाहिँ सुरुमा के गर्नु पर्यो भने होइन, बाइसेक्सन मेथडको प्रोसिजर हेऱ्यो भने होइन, बाइसेक्सन म अल्गोरिदमबाट देखाइन्छ है त। अल्गोरिदमबाट हेऱ्यो भने हामीले ओके ल यहीँबाट हेरौँ न, छ कि छैन अल्गोरिदम, के भयो, ओके ल अल्गोरिदम। ठिक छ। अब यहाँ के छ भने फर्स्टमा चाहिँ तिमीहरूले बाइसेक्सन मेथड सल्भ गर्नु पर्यो भने होइन, बाइसेक्सन मेथड तिमीहरूले सल्भ गर्नु पर्यो भने तिमीहरूले के गर्छौ, एउटा दुईवटा इनिसियल गेस दिन्छौ है। यो हामीले म्याथमा के अरे हिसाबमा सल्भ गरेको कुरा, एउटा दुईवटा के अरे इनिसियल गेस दिन्छौ x1 र x2 भनेर। ठिक छ। त्यो x1 र x2ले चाहिँ के गर्नु पर्यो, हाम्रो जुन चाहिँ रुट आउनु पर्यो त्यसलाई ब्राकेट गर्नुपर्ने हुन्छ होइन, ब्राकेट गर्नुपर्ने हुन्छ। सपोज मेरो 1 र 2 चाहिँ मेरो मैले इनिसियल गेस मानेछु भने मेरो एन्सर चाहिँ 1 र 2 को बिचमा परेको हुनु पर्यो होइन। सो द्याट यसलाई के भनेको, त्यही भएर ब्राकेटिङ मेथड भनेको नि त्यसलाई होइन। 1 र 2 मैले इनिसियल, सपोज मेरो x0 चाहिँ मेरो 1 होला होइन, x0 चाहिँ 1 होला, x1 चाहिँ मेरो 2 होला भने, सो 1 र 2 को बिचमा चाहिँ मेरो के हुनु पर्यो, रुट चाहिँ लाइज गरेको हुनु पर्यो। फाइन। ठिक छ। अब त्यस्तो हो भने होइन, त्यस्तो हो भने चाहिँ के गर्छ हामीले फङ्सन क्यालकुलेट गर्छ होइन। फङ्सन ट्याक्क लगाएर तिमीहरूले चाहिँ सपोज मेरो एउटा कुनै इक्वेसन यस्तो होला, कस्तो लेख्न नमिलेको यहाँ, यस्तो होला। सपोज मेरो फङ्सन चाहिँ x² माइनस 4x माइनस 10 भनेर यस्तो एउटा कुनै इक्वेसन होला। ठिक छ। ल जुम पनि हुँदैन, जुमिन यहाँबाट गर्न मिलेन फेरि, यो टच प्याड काम नगरेर कस्तो हो। कन्ट्रोल सो यो एउटा इक्वेसन छ अरे होइन, यो इक्वेसन छ अरे। ठिक छ। यसलाई तिमीहरूले के गर्छौ, पहिला एउटा इनिसियल गेस, यो हामीले क्लासमा गरेको एक्जाम्पल है, तिमीहरूले कपी हेऱ्यो भने यो देख्छ, यो एउटा एक्जाम्पल होइन। सो x² माइनस 4x माइनस 10 छ भने तिमीहरूले के गर्छ, एउटा इनिसियल गेस लिन्छ होइन, एउटा इनिसियल गेस लिन्छ, द्याट इज x0 और a र b भनेर तिमीहरूले मानेको होइन। त्यो हाम्रो a र b भनेर a भनेको चाहिँ ल यसको लागि मैले 0 माने होइन, b भनेको चाहिँ मैले के माने, यसको लागि 1 माने, अर 2 मान, जति माने पनि हुन्छ। तर के हुनु पर्यो, हामीले जति रिजल्ट निकाल्छौँ त्यसलाई चाहिँ ब्राकेट हुने गरी निकाल्नु पर्यो। फाइन। अब यसको एन्सर चाहिँ 0 र यसको एन्सर चाहिँ ठ्याक्कै मलाई थाहा छ अहिले होइन, -1.74 र 5.74 आउँछ। सो -1.74 लाई ब्राकेट हुने गरी लिनु पर्यो। त्यो भनेको यसो गरौँ न, 0 लिनुभन्दा पनि -1 र -2 लिनु होइन, ठ्याक्कै यसको बिचमा पर्यो नि त होइन, -1 र -2 को बिचमा यो पर्छ, यसको रुट लाइज गर्छ, a र b लिन्छ। अनि त्यसपछि हामीले के क्यालकुलेट गर्छ, x क्यालकुलेट गर्छ। म अल्गोरिदम भनिरहेको छु। x चाहिँ कसरी क्यालकुलेट गर्छ भने a र b लाई चाहिँ जोडेर के गर्छ हामीले, त्यसलाई डिभाइड बाई 2 गर्छ होइन, डिभाइड बाई 2 गर्छ।
ठिक छ। अनि हामीले के पनि क्याल्कुलेट गर्नुपर्छ भने एफ ए क्याल्कुलेट गर्नुपर्ने हुन्छ हैन। एफ ए भनेको चाहिँ यो फङ्सनमा लगेर ए को भ्यालु हाल्ने, क्यापिटल ए हैन, क्यापिटल यो फङ्सनलाई लगेर ए को भ्यालु हाल्छौ भनेको मतलब -1 लगेर हाल्छौ यहाँ, फाइन। त्यसै गरी के निकाल्छौ तिमीले, एफ बी पनि निकाल्छौ भनेको मतलब यो बी लाई लगेर पनि कहाँ हाल्छौ, यो -2 लाई पनि लगेर के हाल्छौ, यहाँ हाल्छौ। ठिक छ, यो लगेर हाल्छौ है। अब यो दुईटा क्याल्कुलेट गरेपछि तिमीले के पनि गर्छौ, अर्को एफ एक्स पनि तिमीले निकाल्छौ, फाइन। यो त हामीले ठ्याक्कै के अरे न्युमेरिकलमा गरेको क्वेसन हो, कुरा हो नि त हैन। पहिला एक्स निकाल्छौ a + b/2 गरेर, त्यसपछि एफ ए एफ बी र एफ एक्स निकाल्छौ। अनि हामीले के चेक गर्छौँ भने कन्डिसन, यदि मेरो कन्डिसन चाहिँ एफ ए र एफ बी सरी एफ ए र मेरो एफ बी मल्टिप्लाई गर्दा एफ ए र एफ एक्स मल्टिप्लाई गर्दाखेरि मेरो लेस देन 0 आउने हो कि हैन, एफ बी र एफ बी र एफ चाहिँ एक्स मल्टिप्लाई गर्दा मेरो के आउने, लेस देन 0 आउने हो भनेर चेक गर्छ। यो दुईटा चेक गर्छ। यदि माथिको कन्डिसन ट्रु हो भने चाहिँ मेरो रुट लाइज बिट्विन को बीचमा पर्छ, ए र एक्स को बीचमा पर्छ भन्थ्यो हामीले, ए एन्ड एक्स को बीचमा पर्छ भन्न सकिन्छ भने, यदि तलको कन्डिसन सेटिस्फाई भयो भने चाहिँ के भन्न सकिन्छ, रुट लाइज बिट्विन बी एन्ड एक्स भनेर भन्नु। सो दिस इज दि के अरे अल्गोरिदम हैन। अल्गोरिदम यही हुनुपर्छ भन्ने छैन कि यसरी के गर्नु पर्यो। अब यहाँ कसरी लेखेको छ अल्गोरिदम हैन, तिमीहरूले चाहिँ यहाँ कसरी लेखेको छ भन्दा पहिला के गर्नु, डिसाइड द इनिशियल भ्यालुज x1 एन्ड x2 भनेर लेखेको छ। ठिक छ। अब मैले के भने भने लेट द टु इनिशियल गेसेस बी ए एन्ड बी भनेर लेख्न सक्छु। अल्गोरिदम भन्ने कुरा चाहिँ जे यहाँ छ त्यही हुनुपर्छ भन्ने छैन। यदि तिमीलाई न्युमेरिकल प्रोसेस गर्न आउँछ भने त्यही न्युमेरिकल प्रोसेस, पहिला ए मान्छौ त्यसपछि बी मान्छौ, सच द्याट ए र बीले चाहिँ के हुनु पर्यो, त्यो रुटलाई ब्राकेट गर्नु पर्यो भनेर लेख्न पनि थप्न पनि सक्छौ। अनि अर्को कुरा के पनि इन्क्लुड गर्छौ भने स्टपिङ क्राइटेरिया पनि डिफाइन गर्छौ हैन। हामीले चाहिँ ट्याक्कै लगाएर नम्बर अफ इटरेसन चाहिँ यतिवटा हो, 13वटा हो, अर 12वटा हो भन्ने कुरा चाहिँ डिफाइन गरेको थियो नि। सो स्टपिङ क्राइटेरिया पनि डिफाइन गर्न सक्यो। ठिक छ। अनि यो ई भनेको चाहिँ नम्बर अफ के अरे इरर भनौँ न, म्याक्सिमम इरर चाहिँ हामीले चाहिँ ल सपोज अहिले चाहिँ 80% इरर अर के अरे 100% नै इरर फ्री गर्ने अर 90% इरर फ्री गर्ने कति गर्ने भन्ने कुरा चाहिँ ईले दिन्छ हैन। सपोज मेरो चाहिँ माथि चाहिँ 0.5 आएको छ भने तलपट्टि चाहिँ माथिपट्टि चाहिँ 0.59 आएको छ, तलपट्टि 0.58 आएको छ भने इरर भनेको 0.01 जति भयो, ठ्याक्कै माथि र तलको डिफरेन्स। सो त्यो भन्ने कुरा ईले दियो हैन। त्यसपछि हामीले के गर्ने भयो, x1 लाई गिभन इक्वेसन राख्छौँ, x2 लाई पनि गिभन भनेको मतलब एफ ए र एफ बी निकाल्छौँ। ठिक छ। त्यसपछि हेर्छौँ यदि f1 र f2 चाहिँ के हुनु पर्यो, फेरि ग्रेटर देन के अरे लेस देन 0 हुनुपर्ने होला। यहाँ के अरे यो आएछ ग्रेटर देन भएछ, यहाँ लेस देन हुनु पर्यो। के हुन्छ भने तिमीले f1 र f2 हैन, ओके। सो यो f1 र f2 ग्रेटर देन ठिकै छ हैन। यो x1 र x2 पो हो त हैन। x1 र x2 चाहिँ हामीले मान्दाखेरि चाहिँ गर्नु पर्यो हैन। तिम्रो यदि यो ग्रेटर देन 0 भने x1 एन्ड x2 डु नट ब्राकेट एनी रुट एन्ड गो टु स्टेप 7 भनेको मतलब यदि मेरो f1 र f2 चाहिँ ग्रेटर देन 0 नै हो भने सुरुमा चाहिँ किन मैले के भनिरहेको थिएँ भने मेरो यो f1 र f2 चाहिँ एउटा पोजिटिभ आउँछ एउटा नेगेटिभ आउँछ भनेर भनेको थिएँ हैन। मैले चाहिँ यहाँ यसलाई पहिला थ्योरी कुराहरू बुझ अनि प्रोग्राम गर्दा सजिलो हुन्छ हैन। के हुन्छ भने यो एफ ए पोजिटिभ आउँछ कि एफ ए नेगेटिभ आउँछ कि मेरो एफ बी नेगेटिभ आउँछ। मैले के भनेको थिएँ भने एफ ए र एफ बी एउटै साइनको कहिले पनि आउँछ कि एफ ए पोजिटिभ आउला अर्को नेगेटिभ आउला कि एफ ए पोजिटिभ आएर अर्को नेगेटिभ, यो दुईटा कहिले पनि के हुँदैन चाहिँ ग्रेटर देन 0 हुनु भएन भन्छ हैन। यदि तिनीहरू चाहिँ सुरुमै ग्रेटर देन 0 आयो भने हामी के गर्छौँ, सिधै स्टप गरिदिन्छौँ हैन। यो तीनटामा यो चाहिँ ग्रेटर आयो भने सिधै स्टप भइहाल्यो, केही गर्नै पर्दैन हैन। हाम्रो चाहिँ ग्रेटर देन 0 आयो, सो हामीले मानेको कुरा नै के रहेछ, फल्स रहेछ, त्यसले चाहिँ त्यसलाई ब्राकेट गर्न भन्न सकिहाल्छ। यदि यो चाहिँ होइन भने यो f1 f2 चाहिँ मल्टिप्लाई गर्दा चाहिँ लेस देन 0 छ भने के गर्छ, हामीले x0 क्याल्कुलेट गर्छ भने मतलब अघि x क्याल्कुलेट गर्छ नि a + b/2 गरेर। अनि त्यसपछि हामीले के निकाल्छ, त्यसको करस्पोन्डिङ fx0 भनेको मतलब यो निकाल्दा चाहिँ हामीले ल अघि निकालेको थियो नि x निकालेको थियो, यही छ त है, यहाँ छ ओके। x निकाल्यो, त्यसको करस्पोन्डिङ fx निकाल्यो। अब बल्ल फाइनली मेन दुईटा कन्डिसन भनेको चाहिँ यो हो हैन। अब त्यही कन्डिसन त्यहाँ पनि आउला। यदि f1 र f0 मल्टिप्लाई गर्दा लेस देन 0 हुन्छ भने सेट x2 = x0 एन्ड एल्स सेट x1 = x0 भनेको मतलब मेरो ल तिमीहरूले नै मलाई भन न, मेरो f ए र fx मल्टिप्लाई गर्दा लेस देन 0 हुन्छ भने मैले a लाई a नै राख्नुपर्छ
हैन यसलाई के अरे या फेरि एफएक्स मल्टिप्लायर त लेस देन 0 हुन्छ भने सरी के अरे लेस देन 0 हुन्छ भने मैले के गर्नुपर्छ रुट चाहिँ ए र एक्स को बीचमा पर्छ भने चाहिँ मैले ए लाई ए नै राख्नु पर्यो चेन्ज गर्नु पर्दैन हैन बी लाई चाहिँ केले रिप्लेस गर्नु पर्यो एक्स ले रिप्लेस गर्नु पर्यो हैन सिमिलरली या बी र एफएक्स मल्टिप्लायर त लेस देन 0 आउँछ भने बी र एक्स को बीचमा पर्छ भने बी चाहिँ बी नै भयो हैन हामीले चाहिँ अनि एक्सलाई चाहिँ के अरे ए लाई चाहिँ केले रिप्लेस गर्नु पर्यो एक्सले रिप्लेस गर्नु यो ठ्याक्कै न्युमेरिकल गर्दाखेरि हामीले नेगेटिभ भ्यालु आयो भने ए एज इट इज बी लाई चेन्ज गर्थ्यो अर पोजिटिभ आयो भने बी एज इट इज ए लाई चाहिँ चेन्ज गर्नु पर्थेन भनेर चाहिँ जुन चाहिँ माथिपट्टि त्यो माइनस र प्लस राखेर हामीले यदि सजिलोको लागि गराएको थियो नि हो त्यही कुरा यहाँ फलो भयो है अब फाइनली अब यो कन्डिसन चाहिँ के गर्नु पर्यो हामी दोहोऱ्याउँदै जानु पर्यो जबसम्म के हुँदैन यो दुईटाको एब्सोल्युट भ्यालु ई चाहिँ के आउँदैन अलिकति जति हामीले खोजेको यो ई भन्ने कुरा डिफाइन गरे पनि हुन्छ नगरे पनि हुन्छ हैन यो कुरा चाहिँ हामीले राख्न पनि सक्छौँ यति नआउनेसम्म गरिराख्ने हैन त्यो नत्र हामी इटिरेसन दिएर यति यति इटिरेसनसम्म जाने यति इटिरेसन पछि इन्ड गरिदिनु जति आउँछ इन्ड गर्ने भनेर पनि जान सक्छौँ ठिक छ जसरी पनि गर्न सक्छ अहिले मेरो केसमा चाहिँ मैले ई भनेर राखेको छैन हैन मैले नम्बर अफ इटिरेसन भनेर राखेको छ सो नम्बर अफ इटिरेसन डिफाइन गरिदिने 13 भनेर डिफाइन गर्ने 13 सम्म जति आउँछ त्यति नै हाम्रो एन्सर आउँछ ठिक छ ओके यो कुरा भयो जस्तै अल्गोरिदमको कुराहरू भयो हैन अब म यसलाई चाहिँ एक्चुअली यहाँ इम्प्लिमेन्ट गरेर देखाउँछु है ल अब हेर है यहाँ एकछिन हेर भने यहाँ मलाई के चाहिन्छ मलाई यो दुईटा केसमा मलाई यो इक्वेसन चाहिँ मलाई गिभन हुन्छ फेरि किनकि बाइसेक्सन मेथडमा चाहिँ यसलाई इम्प्लिमेन्ट गर भनेर नै क्वेसन दिएको हुन्छ अर तिमीहरूले चाहिँ के भन्छ भने सिम्पली सल्भ द बाइसेक्सन अर के अरे सल्भ द बाइसेक्सन युजिङ सी प्रोग्रामिङ भनेर अर एउटा कुनै इक्वेसन दिएर चाहिँ त्यहाँ राख्न सक्यो भने मेन भनेको यो इक्वेसन हो क्या अब यो इक्वेसन चेन्ज भयो भने यही राख्नु पर्यो जुन चाहिँ इक्वेसन दिएको छ त्यही राख्नु पर्यो हैन भने एउटा इक्वेसन चाहिँ हामीलाई चाहिन्छ त्यही भएर मैले सजिलोको लागि यो इक्वेसन हामीले क्लासमा गरेको इक्वेसन चाहिँ मैले चुज गर्दैछु फाइन ठिक छ त्यसपछि हामीले के को भ्यालु दिनुपर्ने हुन्छ हामीले दुईटा गेस दिनु पर्यो नि त एउटा चाहिँ ए को भ्यालु हामीले दिनुपर्ने हुन्छ अर्को चाहिँ बी को भ्यालु के हो भने दिनुपर्ने हुन्छ किनकि यो दुईटा ए र बी को भ्यालु त हामीले दिने हो नि त हैन त्यसलाई प्रोभाइड गरिदिनु पर्यो त्यो भ्यालु दिएपछि हामीलाई एउटा यक्स चाहिने रहेछ ठिक छ हेर यहाँ यो बुझ्दै गयो भने के कुरा चाहिन्छ भन्ने कुरा ठ्याक्कै बुझ्दै गयो भने हामीलाई सजिलो पनि हुन्छ हैन सो एउटा के चाहियो एउटा ए र बी चाहिँदो रहेछ अर x0 x1 अघि जस्तै हैन ए र बी चाहिँदो रहेछ अर्को भनेको हामीलाई कतिवटा इटरेसनसम्म जाने हैन मलाई कतिसम्म जाने भनेर मैले त्यसलाई ल यन भनेर डिफाइन गरेँ हैन यन कतिवटा चाहिँदो रहेछ त्यो पनि चाहिँदो रहेछ त्यसपछि हामीलाई चाहिँ फङ्सन एउटा चाहिँदो रहेछ यसलाई हामीलाई एउटा फङ्सन चाहिँदो रहेछ ल अरू चाहिँ अब जे चाहिन्छ त्यसलाई हामी डिफाइन गर्दै जाऊँ है त ओके अब मैले यसैको करस्पोन्डिङमा चाहिँ हैन यसैको करस्पोन्डिङ मलाई के अब पहिला त हेडर फाइल राख्नु पर्यो हैन हेडर फाइल इन्क्लुड पहिला त हेडर फाइल राख्नु पर्यो इन्क्लुड अब यसलाई सेभ गरौँ सो द्याट अलिकति सजिलो हुन्छ हामीलाई हैन यसलाई मैले सेभ एज ला मेरो टच प्याड काम गरेन क्या सो मैले यसको नाम चाहिँ ल बाइसेक्सन नै भनेर राखेँ त यसको नाम चाहिँ बाइसेक्सन ल बाइसेक्सन भनेर राखेँ ल ठिक छ बाइसेक्सन अलरेडी ल ओके रिप्लेस गरिदिए ल ओके इन्क्लुड भयो हैन इन्क्लुडमा तिमीहरूले के राख्छ अब इन्क्लुड त थाहा छ एसटी तिमीहरू पनि गर्दै जाऊ है stdio.h र हामीले के राख्छ conio.h conio.h राख्छ ठिक छ सो conio.h भयो अब math.h चाहियो भने राखौँ ल अहिले यसलाई चाहिँ राख्दै पनि केही सुरुमै राख्दै पनि केही प्रब्लम भएन हैन सो चाहे पनि नचाहे पनि सधैँ आइ नै हाल्छ हैन सो यसलाई सेभ गर्दाखेरि कहाँ क्लिक गर्ने भन्नुभयो कन्ट्रोल एस गरे पनि हुन्छ नत्र यहाँ फाइल गएर सेभ एज गरे पनि हुन्छ सेभ फाइल एज है ओके नत्र यहाँ बिल्ड एन्ड रन गर्दाखेरि आफै सेभ हुनुपर्छ यहाँ यो रन बटन जस्तो रहेछ नि यो प्ले बटन जस्तो र सेटिङको यसलाई गर्दा पनि आफै सेभ चाहिँ हुन्छ ठिक छ ओके यति कुरा भयो हैन अब हेर एकदम इम्पोर्टेन्ट कुरा सुन है हामीले चाहिँ के चाहिएको मलाई एउटा फङ्सन चाहिएको हैन एउटा फङ्सन यो गिभन इक्वेसन त तिमीलाई यो दिएको छ भने तिमीले यही राख्छौ त्यसको लागि मैले के गर्दैछु भने अब एउटा फङ्सन डिजाइन गर्दैछु ठिक छ फङ्सनलाई चाहिँ मैले के भनेर माने भने मैले चाहिँ यसको डाटा टाइप चाहिँ डबल भनेर मानेन तिमीले फ्लोट राख इन्ट राख तिम्रो चोइसको कुरा हो ठिक छ यो डाटा टाइप मात्र हो डबल राख फ्लोट राख इन्ट राख जेसुकै राखे पनि हैन एउटा फङ्सनको भ्यालु चाहिँ कस्तो रिटर्न हुन्छ भन्ने कुरा चाहिँ फ्लोट राखे पनि हुन्छ डबल राखे पनि हुन्छ इन्ट राखे एउटा डाटा टाइप मात्र हो अब डबल पछि एउटा के गरेँ मैले फङ्सनको नाम है अब फङ्सन लेख्ने तरिका चाहिँ
पहिला त्यो पनि भनिदिइहाल्छु होइन। फङ्सनले यहाँ यसरी लेखिदिनु होला, कमेन्टमा लेखिदिनु। फङ्सन चाहिँ कसरी डिफाइन गर्छ भने पहिला डाटा टाइप, ठिक छ, डाटा टाइप हुनु पर्यो। डाटा टाइप भनेको इन्ट, फ्लोट, क्यारेक्टर होइन, त्यो भयो। त्यसपछि फङ्सनको नाम हुनुपर्छ होइन, फङ्सनको नेम हुनुपर्छ, ठिक छ। त्यसपछि अब यहाँ चाहियो भने आर्गुमेन्टहरू हुनुपर्छ, आर्गुमेन्ट अरू प्यारामिटर भनौँ न यसलाई, प्यारामिटर हुनुपर्छ, ठिक छ है। यसरी हुनु। अब डबल भन्ने कुरा चाहिँ मेरो के भयो, डाटा टाइप भयो होइन। अब फङ्सनको नाम भनेको जेसुकै दिए पनि हुन्छ, एउटा कुनै यो किबोर्ड हुनु भएन होइन, किबोर्डहरू हुनु भएन। फङ्सनको नाम आफ्नै नाम दिए पनि हुन्छ होइन, जस्तो मैले सीमान्त दिए पनि यो डबल सीमान्त भन्ने कुरा एउटा फङ्सन भयो। सो सिम्प्लिसिटीको लागि मैले एउटा जस्ट यफ भनेर राखेँ। मेरो यफ भन्ने कुराको चाहिँ के रहेछ, फङ्सनको नाम रहेछ है। अब मैले यो किन बनाउँदैछु भने बिकज मलाई यो चाहियो हो क्या, यो इक्वेसन चाहियो। यो इक्वेसन तिमीले मेन मेथडबाट नै गर्न पनि सक्थ्यौ, तर फङ्सनबाट गर्दा चाहिँ सजिलो हुने भएको भएर मैले चाहिँ यसलाई चाहिँ फङ्सनमा राख्न आइरहेको छु, सो द्याट चाहिएको बेला यसलाई कल गर्छ अनि त्यसपछि हामीलाई एक्जिक्युट भइहाल्छ। ओके, अब एउटा फङ्सन यफ भनेर चाहिँ मैले बनाएँ। अब यसको प्यारामिटर पनि मैले जे बाहिर छ त्यसैलाई नै दिएँ, डबल, ठिक छ, डबल अनि एक्स भनेर दिएँ प्यारामिटर के। अब प्यारामिटरलाई चाहिँ के चाहिन्छ भने तिमीले त यो इक्वेसन टाइप गर्दैछौ नि त, यहाँ भेरिएबल कुन छ, एक्स स्क्वायर छ, त्यही भएर मैले यही एक्स नै राख्दै। तिमीले अब के राखे पनि हुन्छ, जे राखे पनि हुन्छ, तर यहाँ जे भ्यालु दिन्छौ नि होइन त्यही दिनुपर्छ। सपोज यहाँ अब दुईटा भ्यालु दिनु परेको भए तिमीले कमा डबल डबल फेरि वाइ पनि दिनुपर्छ। यदि एक्स वाइ भन्ने चाहिँ टर्ममा दिएको छ भने तिमीले दुईटा भ्यालु दिनु पर्थ्यो माथि, अहिले एउटै मात्र सिङ्गल भएको भएर सो सिङ्गल दिए है त, डबल एक्स कमा भयो। अब यहाँ है आफू पनि गर्दै जाऊ है, ठिक छ सर। हजुर एकचोटि म यो आफ्नो मोबाइलबाट सेयर गर्छु, मेरो हेरिदिनु सर, यो यहाँनिर एउटा ठाउँमा के भयो, के भन्छ र? हटाउनै आएन क्या सर मलाई त। के हो ल, खै गर त, के हटाउन आएन? ल तिमी सेयर गर न। मोबाइलबाट गरिरहेको छु कि, अनि यो ल्यापटप चाहिँ खुल्ला छ, मोबाइल चाहिँ ऊ छ कि। केबाट गरेछ खै सेयर गर न, के भयो? म यो क्यामेरा घुमाउँछु है सर। ल त्यो ल्यापटपबाट सो गर्न मिलेन? त्यो खोल्ने बित्तिकै त्यहाँ के लेखेर आयो क्या सर, यसलाई कसरी हटाउने भन्ने। खै हेर मेरो, अब हेर्नु पर्यो नि त त्यसको लागि के हो भएको। केमा गरे अहिले, मोबाइलमा गरे? होइन सर, मोबाइलमा त कसरी गर्नु? ए ल्यापटपबाट सेयर गर नि त। यसलाई कसरी हटाउने सर? त्यसलाई त कन्ट्रोल सिफ्ट यन गर न, पहिला कन्ट्रोल सिफ्ट यन गर। कन्ट्रोल सिफ्ट एन सर? नत्र फाइलमा गएर नि क्रिएट इम्प्टी फाइल गरे पनि हुन्छ। हट्यो सर, हट्यो। त्यहाँ टाइप गर। अब हुन्छ सर। त्यो भनेको सर्टकट की हो क्या, कन्ट्रोल सिफ्ट। अब लेखिसकेपछि अनि त्यो सेभ, अनि त्यसपछि अन्तिममा सेभ गर्ने कि सुरुमै सेभ गरिदिँदा हुन्छ? पख म फेरि एकताल यहाँ तिमीलाई सुरुदेखि नै देखाइदिन्छु ल। पख है यस्तो गर्नु पर्यो क्या, मैले चाहिँ यसलाई चाहिँ एकछिन मैले यसलाई ल कन्ट्रोल एक्स गरेँ होइन। तिमीहरूको स्टार्ट यस्तो आउँछ हो, ल ठिकै छ, यो पनि चाहेन मलाई यसलाई होइन। यो ल हेर, तिमीहरूको स्टार्टिङमा यस्तो आउँछ होइन, स्टार्टिङमा यस्तो आउँछ। तिमीहरूले यहाँ फाइलमा गएर होइन, फाइलमा गएर न्यू गरेर एम्प्टी फाइल गरे पनि हुन्छ होइन, एम्प्टी फाइल गरे पनि हुन्छ। नत्र यसको सर्टकट किबोर्ड भनेको कन्ट्रोल सिफ्ट यन छ होइन, कन्ट्रोल सिफ्ट यन छ। सो कन्ट्रोल सिफ्ट यन गऱ्यो भने पनि नयाँ ट्याब खुल्छ यहाँ होइन, नयाँ उयो ट्याब खोलिहाल्छ होइन। नत्र फाइलमा गएर न्यूमा गएर एम्प्टी फाइल गरे पनि हुन्छ, एउटै कुरा हो, ठिक छ। अनि तिमीहरूको यस्तो आउँछ, यहाँ चाहिँ तिमीले के गर्ने, कोड लेख्ने हो होइन, कोड लेख्ने हो। अब यसलाई के गर्नु पर्यो भने फाइलमा गएर सेभ फाइल एज गरे पनि हुन्छ होइन, विथ एक्सटेन्सन डट सीमा सेभ गर्नु पर्यो है। अगाडि जे नाम दिए पनि एक्सटेन्सन चाहिँ डट सी हुनु पर्यो यसको है। होइन भने यो गर्दाखेरि पनि बिल्ड एन्ड रन भनेर आउँछ, यो गर्दाखेरि पनि सेभ चाहिँ गर्नुपर्छ होइन, सुरुमा सेभ गर्नै पर्छ होइन। यो गर्दाखेरि आफै सेभ हुन के अरे सेभ गर भन्छ होइन। सो यसलाई रन गर्दा पनि तिम्रो सेभ गर भनेर आइ नै हाल्छ, त्यही भएर त्यहाँ फाइलमा गएर सेभ गरे पनि अर कन्ट्रोल यस गरे पनि अरू यहाँबाट गएर पनि सुरुमा चाहिँ सेभ हुनैपर्छ, ठिक छ। सेभ आफै भइहाल्छ अनि एक्सटेन्सन चाहिँ डट सी हुनु पर्यो है। अब म यहाँ भन्दै थिएँ होइन, अब डबल एक्स र डबल एफ भनेको, यो डबल भनेको मेरो के भयो, डाटा टाइप भयो होइन, एफ भनेको मेरो फङ्सन नाम भयो। अब हेर यो एफ भन्ने कुरा के छ, यहाँ क्यापिटल एफ छ, ठिक छ। भनेको मतलब अब जहाँ जहाँ मेरो फङ्सन युज हुन्छ त्यहाँ मेरो क्यापिटल एफ मलाई चाहिन्छ
यसलाई मैले अब स्मल एफ लेखेँ भने फेरि फरक पर्यो है। त्यही भएर फङ्सन नाम जे छ त्यस्तै चाहिँ हुनु पर्यो, अब जहाँ जहाँ तल गएर युज हुन्छ। ओके, सो डबल एक्स भनेको चाहिँ मेरो के भयो, प्यारामिटर भयो। अब मैले के दिँदैछु यहाँ, इक्वेसन दिँदैछु। यो फङ्सनले चाहिँ मलाई के रिटर्न गर्छ भने, यही रिटर्न गर्ने हो, एक्स स्क्वायर माइनस 4x माइनस 10 रिटर्न गर्ने हो, किनकि मेरो इक्वेसन त्यही छ। सो मैले एक्स स्क्वायर रिटर्न एक्स स्क्वायर द्याट इज एक्स स्क्वायर भयो माइनस 4 अनि एक्स भयो माइनस 10। सो यो मेरो के भइदियो, फङ्सन आयो, यो फङ्सन आयो। ठिक छ। यदि मैले यहाँ चाहिँ माथि चाहिँ क्यापिटल एक्स लेखेर होइन, माथि चाहिँ मैले क्यापिटल एक्स लेखेर यहाँ तल फेरि स्मल एक्स लेखेर यो पनि बिग्रिन्छ फेरि है। त्यही भएर जे छ जुरमा जसरी डिफाइन भएको छ त्यसरी नै यहाँ डिफाइन हुन्छ। यदि यहाँ क्यापिटल लेखेछ भने यहाँ पनि क्यापिटल लेख, यहाँ स्मल लेखेछ भने यहाँ पनि स्मल लेख। ओके, सो अहिले मैले स्मलै लेखेँ, ल यहाँसम्म भयो होला। अब जाँचमा चाहिँ कहिले कहिले क्वेसन चाहिँ कसरी आयो भने, ल एक्स क्युब माइनस 4x भनेर जाँचमा आएर सपोज होइन, एक्स क्युब माइनस 4x भनेर जाँचमा आयो। अब जाँचमा अब एक्स क्युब माइनस 4x आएको छ, तिमीले एक्स स्क्वायर माइनस 4x माइनस 10 राखेर त भएन। त्यो बेला चाहिँ कहाँनिर चेन्ज हुन्छ भने यो 10 हट्नु पर्यो होइन, यो 10 हट्नु पर्यो। त्यसपछि एक्स क्युब भनेछ नि त होइन, एक्स क्युब भनेको अब 3टा हाल्नु पर्यो यहाँ। ठिक छ, एक्स क्युब भनेको यो भयो, फाइन। अब होइन फेरि यो x5 आयो भने पनि यस्तै एक्स इन्टु एक्स गरेर बस्ने त होइन होला होइन। ठिक छ, एक्स इन्टु ल एक्स पावर 10 आयो अरे, एक्स इन्टु 10वटा त लेख्ने होइन होला। त्यसको लागि चाहिँ हामीले के युज गर्न सक्छौँ भने पिओडब्लु भन्ने फङ्सन छ होइन, पिओडब्लु एक्स कतिचोटि कमा होइन, मलाई स्क्वायर चाहियो भने 2 लेख्ने, क्युब चाहियो भने 3 लेख्ने, 4 चाहियो भने 4 लेख्ने, 5 चाहियो भने 5 लेख्ने, यसलाई बन्द। सो पिओडब्लु भनेको पावर, कसको पावर, एक्सको पावर कति 5 होइन। यदि एक्स चाहिँ मलाई 5 चोटि चाहियो भने एक्स इन्टु एक्स त्यो त लेख्न त झ्याउ हुन्छ नि त होइन। त्यही भएर त्यसको सजिलो लागि के लेख्न सकिन्छ भने पावर लेख्ने, एक्सको पावर 5 बुझिन्छ कि पिओडब्लु भनेको पावर भयो, अनि एक्सको कसको भन्दा एक्सको कमा 5 भनेको चाहिँ 5 चोटि एक्सको पावर 5 बुझिन्छ अरे होइन। अहिलेको मेरो केसमा त सहिलो भयो, एक्स स्क्वायर मात्र भयो, मैले चाहिँ यहाँ 2 लेखे पनि हुन्छ यसरी 2। तर यो पिओडब्लु भन्ने चाहिँ म्याथमेटिकल फङ्सन हो। सो हामीले के गर्नु पर्यो, म्याथ डट याद चाहिँ यहाँ इन्क्लुड गरेको चाहिँ हुनु पर्यो फेरि यसलाई युज गर्नलाई होइन। ठिक छ, यसरी पनि गर्ने पनि भयो, न त अघि जस्तै एक्स स्क्वायर माइनस 4x माइनस 10 गरेर पनि भयो। ल यसलाई मैले यसरी नै गरेँ है त, एक्स स्क्वायर माइनस 4x माइनस 10। त्यही भएर अब जाँचमा बाइसेक्सन मात्र गर भन्यो भने यही गरे भयो। अब एउटा इक्वेसन दिएर फरक इक्वेसन दियो भने त तिमीहरूको चेन्ज हुने ठाउँ भनेको यहाँ मात्र भयो क्या। अब तल चाहिँ एलजिडी जे छ त्यही नै हुन्छ, खालि यहाँनिर चेन्ज हुने भयो। ल अब फङ्सनलाई हामीले डिफाइन गर्यो। अब मलाई चाहिने भनेको मेन मेथड हो होइन, मेन मेथड हो। ठिक छ, जहाँ चाहिँ बल्ल हाम्रो काम कुरो सुरु हुन्छ, यहाँबाट मेन मेथडमा बल्ल हाम्रो चाहिने कुराहरू हुन्छ। ठिक छ, अब हेर मलाई के चाहिएको छ, एउटा ए चाहिँदो रहेछ, एउटा बी चाहिँदो रहेछ, एउटा एक्स चाहिँदो रहेछ, एउटा फङ्सन अफ ए चाहिँ हुँदो रहेछ, एउटा फङ्सन अफ बी हुँदो रहेछ होइन। त्यसपछि अरू यति धेरै कुराहरू चाहिँ हुँदो रहेछ। ठिक छ, अब मलाई जे चाहिन्छ म त्यो डिफाइन गर्दै जान्छु होइन, जे चाहिन्छ मैले त्यसलाई डिफाइन गर्दै जान्छु। ठिक छ, डबल, ल डबलले राखेँ, सबै माथि पनि फङ्सन पनि डबलै छ, तिमीले इन्ट पनि राख्न सक्छौ होइन, त्यो कुरा मैले अलरेडी एक्सप्लेन गरिसकेको छु होइन। सो मलाई के चाहियो, ए चाहियो, ए मलाई एउटा भयो। अर्को मलाई के चाहियो, बी चाहियो, सो मैले ए र बी डिफाइन गरेँ। ठिक छ, ए र बी डिफाइन गरेँ। अब अरू मलाई के चाहिने हुन्छ, अरू मलाई के चाहिन्छ, कतिचोटि इटिरेसन गर्नु पर्ने, सो मैले यन भनेर डिफाइन गर्नु पर्यो होइन। यन भनेको चाहिँ 13 चोटि गर्ने हो कि, जस्तो हामीले चाहिँ त्यहाँ बी के अरे लग बी माइनस ए माइनस लग ई अपन बी माइनस ए गरेर एउटा फर्मुलाबाट यन क्यालकुलेट गर्थ्यो नि म्याथमेटिकलमा सल्भ गर्दाखेरि, अनि त्यसबाट 13 पोइन्ट समथिङ आउँथ्यो, त्यसलाई चाहिँ हामीले नियरली इक्वल टु 13 भनेर चाहिँ 13 चोटि इटिरेसन गर्थ्यो नि होइन। त्यसको लागि चाहिँ के चाहियो, यन चाहियो, नम्बर अफ इटिरेसनको लागि। ठिक छ, अब अरू कुराहरू चाहिँ अब के चाहिन्छ डिफाइन गर्दै जाऊँ ल। अहिले चाहिँ मैले यति मात्र राखेँ। ओके, अब यो ए र बी को भ्यालु चाहिँ कसले दिनुपर्ने हो, हामीले दिनुपर्ने हो, युजरले दिनुपर्ने हो, किनकि इनिसियल गेस हो नि त होइन। त्यही भएर प्रिन्ट एफ भनेर मैले के राखेँ भने इन्टर द फर्स्ट इनिसियल गेस भनेर मैले राखेँ। ल इनिसियल गेस भनेर मैले राखेँ। ठिक छ, इन्टर द फर्स्ट इनिसियल गेस, इन्टर द फर्स्ट एन्ड सेकेन्ड इनिसियल गेस भनेर एकैचोटि पनि राख्न सक्छौ, तर मैले अलिकति राम्रो होस् भनेर चाहिँ होइन। ल इन्टर द फर्स्ट इनिसियल गेस भनेर मैले यहाँ राखेँ। ठिक छ, त्यसै गरी मैले अब के पनि गर्न सक्छु भने यसैलाई मैले फेरि कपी गरेर होइन, यसैलाई मैले फेरि कपी गरेँ भने ल फर्स्टको ठाउँमा यहाँ सेकेन्ड पनि राख्न सक्छु होइन। अझ यहाँ फर्स्टलाई पनि
यस्तो लेखौँ न FIRST लेख्दौँ त्यसपछि यहाँ चाहिँ ल SECOND भनेर लेखौँ फाइन यसले के गर्छ पहिलो गेस हाल भन्छ यसले सेकेन्ड गेस हाल भन्छ अब युजरसँग लिनु पर्यो नि त नि युजरसँग लिनलाई के गर्नु पर्यो हुन्छ हामीले युजरसँग लिनलाई स्क्यान एफ हैन स्क्यान एफ गर्नु पर्यो ल हेर अब हेर स्क्यान एफ गर्दाखेरि तिमीले भन मलाई है तिमीले मलाई भन यहाँ के हुनुपर्छ ए हुनु के अरे स्क्यान एफमा कसको लागि गर्छु एउटा ए को लागि गर्छु एकताल बी को लागि गर्छ स्क्यान एफमा के छ यसको डाटा टाइप डबल छ सो डबलको आइडेन्टिफायर हुनु पर्यो पर्सेन्टाइज डबलको आइडेन्टिफायर भनेको एलएफ छ हैन एलएफ के अरे इन्टको डी भएछ फ्लोटको एफ भएछ यो डबलको एलएफ हुन्छ कमा कसको लागि गरे हो ए को लागि सो त्यसको एम% ए हुनु पर्यो ल ए को लागि सक्यो हैन त्यसै गरी यो ए को लागि हो भने त्यसै गरी मैले को लागि गर्दै हुन्छ अब बी को लागि गर्दै हुन्छ ल सो सिम्पली ए को ठाउँमा बी लेख्यो भने हुन्छ अब यसलाई मैले यतिकै रन अब यहाँ तल यसले गर्दाखेरि इरर आउला हैन यसलाई रन नगर मैले हैन यति भयो यहाँसम्म बुझिरहेको छौ के गरेको त्यो माथि डबल चाहिँ किन गरेको सर ए यो भनेको एउटा डाटा टाइप हो इन्ट फ्लोट डबल क्यारेक्टर भएछ तिमीले यहाँ इन्ट पनि राख्न पाउँछौ तिम्रो डाटा टाइप मात्र हो क्या एउटा तिमीले यहाँ फ्लोट राखेर यहाँ फ्लोट त्यसपछि यहाँ पनि फ्लोट राखेर पनि गर्न सक्छौ क्या हैन एउटा डाटा टाइप हो क्या तिमीले त्यहाँ इन्ट राखेर गर्न पनि सक्छौ यहाँ चाहिँ अब मैले यो म्यानुअलमा फ्लोट भएको सरी डबल भएको मैले त्यसैलाई नै फलो गर्दै मात्र हो क्या हैन ठिक छ तिमीले यहाँ इन्ट अनि त्यसपछि के अरे यो के अरे फ्लोट डबल जे राखेर पनि डाटा टाइप पाउँछ जस्ट त्यसले एउटा भ्यालु रिटर्न गर्ने हो क्या हैन अब डबल राखेको चाहिँ फाइदा चाहिँ के छ भने यसले फ्लोटको जस्तो पनि काम गरिदिन्छ हैन त्यसपछि यसले इन्टको जस्तो पनि काम गरिदिन्छ अहिले हैन त्यही भएर डबल युज गर्दाखेरि अलिकति राम्रो फाइदा भयो हैन तिमीले इन्ट राखेर गरे पनि हुन्छ ठिक छ यहाँसम्म कसैलाई के प्रब्लम छ छ सँगसँगै गरेर सजिलो लागिरहेछ सर अब हजुर अहिले त सजिलो लागिरहेछ सर सँगसँगै भन्दै हुनुहुन्छ नि त ए ल ओके है अब यसलाई कन्टिन्यू गरौँ है त अब मसँग के आयो ए र बी आयो हैन मसँग ए र बी को भ्यालु आयो फाइन अब तिमीले के गर्नु पर्यो भने यो यन पनि कतिवटा इटिरेसन गर्ने भनेर हुन्छ नि त हैन त्यही भएर मैले के गरेँ फेरि प्रिन्ट एफ अब कतिचोटि सम्झने हाउ मच इटिरेसन TION you want हैन हाउ मच इटिरेसन यु वान्ट अरे जे एउटा मेसेज राखे पनि भयो अर नम्बर अफ इटिरेसन भनेर राख्दै पनि भयो एउटा मेसेज मात्र हो क्या हैन सो हाउ मच इटिरेसन यु वान्ट भनेर चाहिँ मैले के गरेँ भने फेरि स्क्यान एफ भित्र के राखेँ यहाँ पहिला दिनुपर्ने को छ यनको लागि यन भनेको केमा छ इन्टिजरमा सो पर्सेन्टाइल डी गर्नु पर्यो त्यसपछि यहाँ कमा यन भनेलाई एम% यन गर्नु पर्यो ल अब त्यहाँ ITER भनेर लेखेछ होला मैले चाहिँ यन भनेर हाल्ने है ठिक छ यहाँसम्म भयो ठिक छ है ल ओके अब हेर यहाँसम्म कन्फ्युजन छैन होला केही पनि हैन मैले ए डिफाइन गरेँ बी डिफाइन गरेँ हैन एउटा इनिशियल गेस दिए अर्को इनिशियल गेस दिए अनि यतिचोटि इटिरेसन गर्नुपर्छ भनेर मैले त्यो पनि डिफाइन गरेँ ठिक छ अब मलाई के चाहिन्छ भने हैन यहाँ हेर यहाँ हेर्दै छ भने कि ए डिफाइन गरेँ मैले हैन यहाँ जे यो के अरे म्याथमेटिकलमा जे गरेँ त्यसैलाई डिफाइन गर्दै जाने हो क्या यन डिफाइन गरेँ नम्बर अफ इटिरेसन डिफाइन गरिहालेँ एलाई पनि मैले दिइहालेँ युजरबाट माग्नेलाई बी पनि दिएँ अब मलाई के चाहिने हुन्छ एउटा फंक्सन अफ ए चाहिने हुँदो रहेछ एउटा फंक्सन अफ बी चाहिदो रहेछ एउटा फंक्सन अफ एक्स चाहिदो रहेछ तीनटा फंक्सन चाहिदो रहेछ एउटा फंक्सन अफ ए एउटा फंक्सन अफ बी एउटा फंक्सन अफ के चाहिदो रहेछ एक्स चाहिदो रहेछ हैन तीनटा फंक्सन चाहिदो रहेछ ठीक छ त्यही भएर मैले अब के गरेँ भने मैले यही जहाँ जे डिफाइन गर्नुपर्ने सबै कुरालाई मैले यही डिफाइन गरेँ मैले त्यसलाई पनि मैले डबलमै राखेँ यसलाई त डबलमै राख्नु पर्यो किन भन्दा मेरो फंक्सन केमा छ डबलमा छ है त्यही भएर एउटा मैले f1 भनेर डिफाइन गर्नु पर्यो गरे एउटा f2 भनेर डिफाइन गर्नु अझ तिमीले सजिलो हुन्छ भने fa नै भनेर डिफाइन गर्यो fb भनेर डिफाइन गर अर fx भनेर डिफाइन गर ल ठीक छ सजिलो हुन्छ नि त f1 f2 f3 भनेको कुन हो भन्न बुझ्न गाह्रो हुन्छ भने
एफए भनेको फङ्सन अफ ए भयो, एफबी भनेको फङ्सन अफ बी भयो र एफएक्स भनेको चाहिँ फङ्सन अफ एक्स भयो भने बुझिन्छ नि होइन? ठिक छ नि? ल यो पनि डिफाइन गर्नु पर्यो। ओके ल यहाँसम्म गर सबै तिमीहरू सँगसँगै गर्छौ है। अनि अर्को कुरा के पनि डिफाइन गर्नु पर्यो, यक्स भन्ने कुरा पनि डिफाइन गर्नु पर्यो हैन? त्यसलाई पनि मैले यहीँ डिफाइन गरेर यक्स भनेर डिफाइन गर्नु पर्यो। यक्स भनेको त a + b/2 को लागि हैन? ल यक्स पनि मैले डिफाइन गरेँ। कन्ट्रोल यस गर्दै जाऊ है तिमीहरू, टक्कलाई सेभ हुँदै जान्छ। त्यो झ्याप्पै लाइन साइन केही गयो भने हैन? ओके अब मेरो डिफाइन गर्ने कामहरू सक्यो हैन? मैले डिफाइन गर्नुपर्ने कामहरू चाहिँ धेरै जसो काम गरेर सकाएँ। ल ल यहाँसम्म भयो? यहाँसम्म केही कन्फ्युजन छ कसैलाई? छ? छैन सर। छैन है त। ल ओके अब हेर मैले चाहिँ यहाँ के गर्दैछु भने अब होइन यहाँ हल्का हल्का हेर है। ल मैले एउटा नयाँ भेरिएबल डिक्लेयर गर्दैछु। ठिक छ? मैले ए भन्ने कुरा चाहिँ मेरो के हुनु पर्यो, ए भन्नेको फङ्सन एफए छ, बी भन्नेको फङ्सन एफबी छ, एक्स भन्नेको फङ्सन एफएक्स छ। ठिक छ? मसँग एबी एक्स छ, सो द्याट त्यसको करस्पोन्डिङ फङ्सन भनेको एफए एफबी र एफएक्स छ। यो त बुझिहाल्यो। अब मलाई के चाहियो भने होइन के भन्छ अरे जुन चाहिँ मैले त्यो एक्स ए र बी भनेर थिएँ नि होइन, त्यसलाई चाहिँ मैले के गरेँ भने एउटा L1 र L2 मा राखिदिएँ। भनेको मतलब यसरी डिफाइन यही एउटा लाइनमा हुँदाखेरि अलिकति कन्फ्युज भयो होला होइन? यसलाई चाहिँ मैले यहाँ डिफाइन गरेँ। फेरि डबल भनेर होइन मैले के गरेँ भने L1 यो जुन चाहिँ ए थियो नि त्यसलाई मैले L1 मा राखेँ होइन? फेरि डबल गरेर डबल BOUBL डबल L2 मा चाहिँ मैले के राखेँ, बी गरेँ। भनेको मतलब यो चाहिँ मैले के गरेँ, ए को भ्यालु चाहिँ L1 लाई दिएँ, बी को भ्यालु चाहिँ L2 लाई दिएँ। ठिक छ? यो भनेको पासिङ प्यारामिटर जस्तो गरेको, ए को भ्यालु चाहिँ L1 मा पास गरेको, बी को भ्यालु चाहिँ L2 मा कपी गरेको भन्छ होइन? मुभ भन्दा पनि कपी गरेको। ए मा जति भ्यालु दिन्छ त्यो चाहिँ L1 मा गएर बस्ने भयो, बी मा जति भ्यालु दिन्छ त्यो चाहिँ L2 मा गएर बस्ने भयो। ठिक छ? अब बल्ल हाम्रो ओरिजिनल प्रोग्राम चाहिँ बल्ल यति चाहिँ बल्ल डिफिनेसन नै भइरहेछ। यहाँ यो भ्यालुहरू दिने काम र डेफिनेसन मात्र दिइरहेछ। अब बल्ल त काम त बल्ल हाम्रो सुरु हुन्छ यहाँबाट। अब ठिक छ? अब हामीले के गर्नु पर्यो भने कन्डिसन चेक गर्नुपर्ने हुन्छ। ठिक छ? अब कन्डिसन चेक गर्नुपर्ने हुन्छ। केही कन्डिसन छ भने यो चेक गर्दै जानुपर्छ होइन? अब हेर एकदम ध्यान दिनुपर्ने कुरा, अब यहाँनिर पुगेपछि अलिकति बुझिन्न क्या होइन? ल मलाई तिमीहरूले एकदम ध्यान दिएर सुन है, यो यहाँनिर गएर एकदम कन्फ्युजिङ हुन्छ होइन? मैले के गरेँ भने अहिलेसम्म मैले के गरेँ भने मैले ए भनेर निकालेँ। फाइन, मैले यताबाट भन्दा एक कोड ब्लककोबाट देखाइन्छु है म। ल यहाँनिर गरेर है मैले ए भनेर निकालेँ। ठिक छ? त्यसपछि मैले बी भन्ने पनि दिइसकेँ। त्यसको करस्पोन्डिङ मैले एफए निकालेँ, त्यसको करस्पोन्डिङ मैले एफबी निकालेँ र अर्को भनेको मलाई चाहिने भनेको अर्को के थियो, एक्स भनेर। एक्स भनेको के थियो, ए + b/2 हो है। अब मैले यसको करस्पोन्डिङ के पनि निकाल्छु, एफएक्स पनि निकाल्छु है। ठिक छ? अहिलेसम्म काम यति गरेको, अनि एउटा थपेको भनेको चाहिँ एउटा इटिरेसन यो यान पनि थपेको, यति काम मात्र गरे अहिलेसम्म हामीले। ओके अझ यो a + b/2 अझै गरेको छैन हामीले है। अब तिमीहरूले मलाई भन होइन, अब तिमीहरूले मलाई भन होइन, यदि मेरो सुरुमै एफएको भ्यालु 0 आयो भने के हुन्छ? सुरुमै एफए निकाल्दा 0 आयो भने के हुन्छ? के हुन्छ? फङ्सनको यहाँ हेर न, तिमीहरू कन्फ्युज नहो है। यहाँ यो इक्वेसनमा मैले ए चाहिँ ए चाहिँ -1.74 राख्यो भने सिधै यहाँ 0 आउँछ नि त, पक्कै 0 आउँछ। यसको रुट चाहिँ -1.74 हो भने मैले -1.74 लाई लगेर यहाँ हाले पनि 0 आउँछ, पक्कै 0 आउँछ। त्यसले के रिजेम्बल गर्छ? त्यसले भन्न खोजेको के हो? त्यो सोधेको मैले। त्यो हाम्रो सिधै रिजल्ट आइसक्यो सर। हो, भनेको मतलब यदि मेरो एफए 0 आउनुको मिनिङ चाहिँ के रहेछ, मेरो रुट नै कति रहेछ त, ए रहेछ भन्ने बुझिन्छ क्या है। अलिकति ध्यान देऊ ल।
यहाँ मेरो एफए निकाल्दा चाहिँ 0 आउनुको मिनिङ चाहिँ के रहेछ, मेरो रिजल्ट आइसक्यो, कहाँ रहेछ, त्यो ए रहेछ भनेर बुझ्यो है। यदि होइन भने, यदि चाहिँ एफए 0 होइन तर एफ बी चाहिँ 0 आयो भने होइन, फङ्सन अफ बी चाहिँ 0 आयो भने मेरो रिजल्ट चाहिँ के रहेछ, मेरो रुट नै के रहेछ, बी रहेछ। यसको लागि फर्दर केही गर्नै परेन क्या होइन। यदि तिमीहरू यो इक्वेसनमा सिधै तिमीले इनिसियल गेस यसरी मान्दियौ कि आइदर ए 0 आओस् अर बी 0 आओस्। ए 0 आयो भने सिधै एमा जति भ्यालु छ, सपोज अहिले -1 यहाँ हाल्दाखेरि 0 आयो, अर -1 हाल्दाखेरि यहाँ 0 आयो सपोज होइन, आउँदा आउँदैन सपोज आयो भने मैले के भन्न मिल्छ भने यो -1 नै रुट हो भन्न मिल्छ नि त होइन त। सिमिलरली मैले -2 लाई लगेर यहाँ हाल्दाखेरि 0 आएर सपोज भने मैले के भन्न मिल्छ, सिधै -2 नै मेरो रुट हो भन्न मिल्छ नि त होइन। त्यही भएर यदि मैले यो क्यालकुलेट गर्दाखेरि या फेरि एफ बीको भ्यालु चाहिँ मेरो 0 आउँछ भने मैले के भन्न मिल्छ भने सिधै मेरो रुट चाहिँ ए नै हो होइन। यसमा चाहिँ मैले के भन्न मिल्छ, रुट चाहिँ मेरो बी नै हो भनेर भन्न मिल्छ। अब त्यो कुरालाई कसरी गर्ने त, यहाँ त्यो कुरालाई अब यहाँ मैले प्रोग्रामिङबाट गरेँ भने चाहिँ के भन्न मिल्छ भने इफ कन्डिसन त लाउनु पर्यो नि, इफ अब मेरो कुन चाहिँ 0 आउने हो, फङ्सन अफ ए, इफ फङ्सन अफ ए माथि मैले कसरी स्मल छ कि क्यापिटल छ है, यहाँ जस्तो छ त्यस्तै हुनु पर्यो है, यहाँ जस्तो छ त्यस्तै हुनु पर्यो। ल स्मल र क्यापिटल रहेछ, यस्तो गरौँ न, यो कन्फ्युज हुन्छ। सो सबैलाई मैले एफए भनेर मान्थेँ, ल सबैलाई क्यापिटल बनाइदिएँ क्या, एफबी यसलाई पनि एफएक्स, ल है माथि जस्तो छ त्यस्तै हुनु पर्यो। ओके, सो इफ मेरो फङ्सन अफ ए चाहिँ के छ, सुरुमै 0 आयो भने होइन, यदि मेरो फङ्सन अफ ए चाहिँ सुरुमै 0 आयो भने होइन, इजिकल टु 0 आयो भने ठिक छ। फङ्सन अफ ए भन्दा पनि यस्तो गरौँ न, फङ्सन अफ ए भन्दा पनि हामीले के गर्थ्यो, L1 मा एलाई हामीले L1 मा एसाइन गरिदिन्छौँ। सो L1 राखिदिउँ न, ल L1। अब हेर यहाँ काम कसरी हुन्छ है, एकताल ध्यान दियो है। ल अलिकति कन्ट्रोल माइनस, ल ओके एकैताल ध्यान दियो है, अलिकति कन्फ्युजिङ हुने भनेको यहीँबाट सुरु हुन्छ क्या। L1 भनेको भ्यालु कताबाट आउँछ, एबाट आउँछ, एबाट बीमा चाहिँ हामीले भ्यालु दिने हो होइन, ए र बीमा चाहिँ हामीले भ्यालु दिने हो होइन ठिक छ। अब यो मिल्छ कि मिल्दैन अलिक गर्दै गएपछि थाहा हुन्छ, नत्र यसलाई तल डिफाइन गर्नुपर्ने हुनसक्छ होइन। सो एमा जे दिन्छ त्यो L1 मा पुग्दो रहेछ, अनि त्यो L1 मा सपोज मैले 1 दिएँ भने, एमा मैले 1 दिएँ भने L1 मा पनि कति आयो, 1 आयो होइन। त्यो 1 चाहिँ कहाँ पुग्छ, यहाँ पुग्ने हो क्या यो किनकि हामीले त एफ भनेर फङ्सन डिफाइन गरेको छ। सो यो हामीले 1 दिएको कुरा चाहिँ यहाँ पुग्छ। सो x² - 4x - 10 मा चाहिँ 1 × 1 - 4 × 1 - 10 भएर जान्छ। त्यही भएर मैले ए र बीमा जे दिन्छु, यदि मैले त्यसको फङ्सन करस्पोन्डिङ फङ्सन क्यालकुलेट गरेर छ भने त्यो भ्यालु पहिला यहाँ जान्छ होइन। यो जुन चाहिँ यो एफ L1 लेखेछ नि, त्यो भनेको फङ्सन कल गरेको कि, यो चाहिँ माथिको जुन चाहिँ फङ्सन त्यसलाई कल गरेको। यदि यो 0 आउँछ भने, यदि यो 0 आउँछ भने मैले के भन्न मिल्छ भने मेरो रुट जुन चाहिँ मैले एक्समा मानेको त्यो नै के हुन्छ, मेरो L1 हुन्छ भनेर मान्न सक्छु। जुन चाहिँ मेरो यो क्यालकुलेट गर्दाखेरि मेरो रुट सुरुमै 0 आयो भने मेरो रुट नै मेरो L1 भन्न म सक्छु। होइन भने एल्स इफ मेरो चाहिँ L2 गर्दाखेरि चाहिँ 0 आउँछ भने, L2 गर्दाखेरि 0 आउँछ भने मैले के भन्न मिल्छु भने मेरो रुट चाहिँ L2 रहेछ भन्ने बुझ्न सक्छु ठिक छ। किन मैले L1 र L2 चाहिँ ए र बीमा एसाइन भएको भएर इन्डाइरेक्टली भन्ने भने त्यही यो ए र बी नै आउन सक्छ क्या, ए र बी नै आउँछ ठिक छ। ल हेर यहाँ के भइरहेछ भने, यदि मेरो सुरुमै एफए 0 आयो भने मैले त्यसैलाई रुट भन्दै, यदि मेरो सुरुमै L2 अर फङ्सन बी 0 आयो भने मैले त्यसैलाई रुट भन्दै। अब यो दुईटा कन्डिसन म्याच भएन भने बल्ल के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो एक्चुअली बल्ल प्रोसेस चाहिँ त्यहाँबाट सुरु भयो होइन। यो त या त केही गर्नु परेन, सिधै 0 आयो भने रुट नै ए हो, यो गर्दाखेरि सिधै 0 आयो भने रुट नै बी हो भनेर हामीले भनिदिन सकिहाल्छ है। अब यदि यो दुईटा होइन भने एल्स होइन, यो दुईटा होइन भने के त, अब होइन यो दुईटा होइन भने के गर्नुपर्छ त ठिक छ। त्यो चाहिँ बल्ल हाम्रो इम्पोर्टेन्ट कुरा हो, एल्स ठिक छ। एल्स अब एल्समा के गर्ने भन्ने कुरा आयो है। एल्स अब मैले के गर्नुपर्ने हुन्छ, हामीले के अरे लुप लाउनु पर्ने, किनकि त्यो त 13 चोटि अब यानको भ्यालु जति चोटि दिन्छ त्यो त्यति चोटि काम गर्नुपर्ने हुन्छ हामीलाई होइन। त्यही भएर यानको भ्यालु चाहिँ मा डिपेन्ड हुने भयो ठिक छ। अब मैले यहाँ चाहिँ अब जुन चाहिँ लुप लाए पनि हुन्छ, फर लुप लाए पनि हुन्छ, जुन लुप लाएर तिमीहरूले गर्न सक्छौ, तिमीहरूको चोइसको कुरा हो होइन। फर लुप लाएर सपोज मैले चाहिँ अब फेरि फर लुपको लागि पनि यो आई भनेर डिफाइन गर्नुपर्ने हुन्छ होइन।
ल यसलाई चाहिँ मैले वाइल लुप नै लगाइदिएँ ल ठिक छ वाइल अब तीनटा खाली लुप छ हामीसँग हैन एउटा फर लुप एउटा वाइल लुप एउटा डु वाइल लुप अब लुपिङको काम भनेको चाहिँ इफ नम्बर अफ रिपिटिङ प्रोसेस चाहिँ गरिराख्नु पर्छ सपोज मैले चाहिँ हेलो वर्ड चाहिँ मलाई 100 चोटि प्रिन्ट गर्नु पर्यो भने मैले प्रिन्ट एफ हेलो वर्ड प्रिन्ट एफ हेलो वर्ड प्रिन्ट एफ हेलो वर्ड लेख्दैन क्या हैन मैले त्यसलाई चाहिँ कसरी गर्छु भने प्रिन्ट एफ लेखेर ल हेलो भनेर मैले यसरी लेख्यो भने हैन यो चाहिँ एकचोटि प्रिन्ट हुन्छ अब मलाई यस्तै 100 चोटि प्रिन्ट आयो भने प्रिन्ट एफ हेलो त 100 चोटि लेखेर बस्दिन नि त हैन मैले के गर्न सक्छु भने फर or I is equal to 0 starting with 0 अब मलाई 100 चोटि चाहियो भने I less or equal to less than भन्नु I less than 100 ठीक छ less than 100 त्यसपछि I प्लस प्लस गर्यो भने चाहिँ मेरो के हुन्छ यो चाहिँ 100 चोटि प्रिन्ट हुन्छ ठीक छ 0 देखि 100 ठ्याक्कै लेस देन 100 भएपछि 0 100 सम्म प्रिन्ट हुन्छ तर मैले यो I भन्ने कुरा फेरि के गर्नु पर्छ डिफाइन गर्नु त्यही भएर लुप भन्ने कुरा चाहिँ हैन फर लुप युज गरेर व्हाइल लुप युज गरेर जुनसुकै लुप युज गरे पनि हुन्छ अहिले त मैले यो व्हाइल नै के रे लुप युज गरे व्हाइल अब के हुँदा त व्हाइल जबसम्म यो हुन्छ तबसम्म काम गर्ने हैन डु व्हाइल सिम्पली हैन व्हाइल मात्र गरेछ भने अब मेरो यहाँ फेरि कन्डिसन कहिलेसम्म लुप चल्यो त जबसम्म मेरो के हुन्छ इटिरेसन भन्दा कम आउँछ मैले 15 दिएछु भने 15 चोटि त चल्नु पर्यो नि त त्यो काम त 15 चोटि रिपिटेड वेमा हुनु पर्यो हैन त्यही भएर अब यदि मेरो सपोज मैले आई भनेर डिफाइन गरे इफ आई चाहिँ लेसर इक्वल टु n यहाँ ध्यान दियो है यदि मेरो चाहिँ आई भन्ने कुरा जसले चाहिँ लुप घुमाउँछ त्यो चाहिँ लेसर इक्वल टु n जबसम्म n को भ्यालु सपोज मैले 5 दिए रे हैन n को भ्यालु चाहिँ मैले 5 दिए भने जबसम्म 5 त्यो आई को भ्यालु चाहिँ 5 पुग्दैन तबसम्म चल्ने भयो क्या हैन त्यही भएर मैले अब अलिकति सिम्प्लिसिटीको लागि के गरे भने यहाँ चाहिँ हैन इन्टमा गएर आई को भ्यालु पनि कति गरे 1 गरे सच दैट आई को भ्यालु 1 बाट स्टार्ट हुने भयो अब n को भ्यालु मैले 5 दिए भने 1 बाट 1 2 3 4 5 हुन्छ अनि ठ्याक्कै इक्वल हुन्छ इक्वल भएपछि लुप सक्यो त्यही भएर अब यो के रे लुपिङको काम चाहिँ मैले कसरी गरे भने आई को भ्यालु डिफाइन गरे आई को भ्यालु 1 डिफाइन गरे सच दैट यो पहिला 1 हुन्छ एकताल काम गर्छ n को भ्यालु मैले 5 दिएछ भनेर मान्यो भने पहिला एकताल 1 हुन्छ त्यसपछि फेरि आई प्लस प्लस त गरिहाल्छ हामीले तल गरे हैन त्यसपछि 2 हुन्छ 3 हुन्छ 4 हुन्छ 5 हुन्छ अनि ठ्याक्कै n सँग इक्वल आएपछि लुपको काम सकिन्छ 5 चोटि चाहिँ हाम्रो के भयो लुप चल्यो हैन यसरी गरे पनि भयो हैन अब यसरी गरे पनि हुन्छ यो चाहिँ व्हाइल लुप युज गरेर भयो हैन यदि मैले फर लुप गर्दैछु भने फर गरेर अघि जस्तै आई को भ्यालु पहिला 0 इनिशियलाइज गरिदिन्छु हैन आई को भ्यालुलाई मैले के गर्छु अब लेस देन कति ला मलाई ल n सम्म पुग्नु पर्यो लेसर इक्वल टु n सम्म पुग्नु पर्यो अनि आई प्लस प्लस सो जसरी गरे पनि एउटै कुरा भयो है यो लुप यसरी गरे पनि यसरी गरे पनि ठीक छ ओके ल यसलाई बुझेन भने फेरि म एकताल फेरि रिकल चाहिँ गरिहाल्छु सबैलाई हैन अहिले फेरि सबै प्रोग्राम भएपछि फेरि एकताल म रिभिजन गरिहाल्छु है अहिले चाहिँ यो हुन्छ भन्ने मानौ है त ओके सो यो फर व्हाइल इज इक्वल व्हाइल आई चाहिँ लेसर इक्वल टु n किन राख्यो भन्दा नम्बर अफ इटिरेसन हामीले n भनेर डिफाइन गरेको छ क्या सो जबसम्म नम्बर अफ इटिरेसनसम्म पुग्दैन तबसम्म चाहिँ प्रोसेस गर्नु पर्यो भनेर चाहिँ बुझाएको है यो हो भने व्हाइल आई लेसर इक्वल टु n हो भने चाहिँ अब हामीले के गर्नु पर्यो भने हामीले चाहिँ फंक्सन ए क्याल्कुलेट गर्नु पर्यो फंक्सन ए कसरी निस्किन्छ मेरो फंक्सनमा l1 लाई लहरा हाल्यो भने मेरो निस्किहाल्छ हैन ठीक छ फंक्सन बी चाहिँ मेरो कसरी निस्किन्छ फंक्सन बी चाहिँ मैले ल अहिले फंक्सन बी मलाई चाहिएन हैन ल ठीक छ यदि यो माथिको कन्डिसन ट्रु भएन भने बल्ल यो केसमा आउँछ है हैन यो केसमा हामीले के गर्नुपर्ने हुन्छ फंक्सन ए निकाल्नु पर्ने हुन्छ फंक्सन बी निकाल्नु पर्ने हुन्छ हैन फंक्सन अफ बी चाहिँ कसरी निक्लिन्छ ए एफ मा l2 हाल्यो भने किनकि ए र बी मैले l1 र l2 दिएछु अनि अर्को के चाहिन्छ x भनेको a प्लस b by 2 हो नि त हैन a प्लस b by 2 सो यसमा अहिले हामीले फ्लोटिङ पोइन्ट दिएको र सो 2.0 राखे हुन्छ यसलाई हैन 2.0 फ्लोटिङ डबल छ नि त सो 2.0 हैन यो भयो यहाँसम्म केही बुझे कि न यो कुरा गरेको बुझे कि न तिमीले भन त यहाँ कन्फ्युजिङ भयो सायद यो गरेको बुझे त्यो यक्सलाई चाहिँ यफ बी भन्दा तल राख्न चाहिँ पाइदैन केलाई त्यो यक्स इज इक्वल्स टु a प्लस b डिभाइडेड बाइ 2 गर्नु भएको छ नि त्यसलाई चाहिँ यफ बी भन्दा तल राख्न चाहिँ मिल्दैन है यो कुरा त तिमीले जहाँनिर गएर क्याल्कुलेट गरे पनि हुन्छ तिमीले आफूले म्याथमा सल्भ गर्दा के अरे हिसाब गर्दा तिमीले यफ ए पहिला निकाले पनि एक्स पहिला निकाले पनि एफएक्स निकाले पनि एफ बी निकाले जता जे निकाले पनि एउटै कुरा हो नि त हैन र
हो नि। त्यही भएर तल माथि गरे पनि केही फरक परेन यसमा चाहिँ है। हुन्छ सर। ओके ल हेर यो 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 4वटा लाइन गरेको बुझ्यो कि नै कसैले? यो 4वटा लाइन मैले के गरे? ल कसैले भन्छ मलाई के गरे 4वटा लाइनमा मैले? ल मैले यहाँ तल देखाएको छु नि तिमीलाई हेर। सेटिस्फाई नभयो भने त्यो स्टेप भन्नुहुन्छ। एफए निकाल्छौ, एफबी निकाल्छौ, एफएक्स निकाल्छौ र के निकाल्छौ एक्स इक्वल टु ए प्लस बी बाई टी। यही 4वटा कुरा निकालेको मैले। ठिक छ। अब मैले के भनेछु फंक्सन अफ ए लाई एफए भनेछु, फंक्सन अफ एक्स लाई एफएक्स भनेछु, फंक्सन अफ बी लाई मैले एफबी भनेको छु नि त हैन। मेरो ए र बी को भ्यालु केमा छ? L1 र L2 मा छ। सो मैले यो फंक्सनमा लगेर यो माथिको जुन चाहिँ यो एफ भन्ने फंक्सनमा लगेर L1 हाले भने एफए निक्लिदो रहेछ। त्यो फंक्सनमा मैले L2 हाले भने मेरो के रे फंक्सनको बी भ्यालु निक्लिदो रहेछ हैन। अनि मैले एक्स लाई लर हाले भने के निक्लिदो रहेछ? एफएक्स निक्लिदो रहेछ। एक्स चाहिँ कसरी क्याल्कुलेट भयो? यहाँबाट क्याल्कुलेट भयो। ठीक छ। अब एउटा कुरा है, अघि चाहिँ उले सोधेको चाहिँ यो एक्स लाई तल राख्न मिल्दैन भन्ने कुरा चाहिँ उले सोधे हैन। ल ओके, अब यसलाई मैले एक्स लाई चाहिँ तल राख्न मिल्दैन होला हैन। किन मिल्दैन होला भनेर चाहिँ ल यसलाई मैले सपोज यहाँ राखे भने के हुन्छ होला? यहाँ त्यो माथिको फंक्सन एक्स को भ्यालु नआइकन एफएक्स मा त्यहाँ हुँदैन। हो एक्ज्याक्टली यस है, एकदम ठीक भन्यो उले। मेरो एक्स को भ्यालु नै थाहा छैन भने सुरुमै फंक्सन क्याल्कुलेट गर्दाखेरि के हुँदो रहेछ थाहा हुँदैन। यो गार्बेज भ्यालु दिन्छ माथिको एफएक्स ले हैन। मेरो त एक्स को भ्यालु आएपछि बल्ल फंक्सन क्याल्कुलेट गर्ने हो नि त हैन। तिमीले एक्स को भ्यालु सपोज मेरो ए र बी चाहिँ 1 र 2 छ भने एक्स चाहिँ तिम्रो कति आउँछ? 3/2 आउँछ। 3/2 भनेको 1.5 आयो। 1.5 लाई बल्ल लगेर फंक्सनमा हालेपछि बल्ल एन्सर आउने हो नि त हैन। त्यही भएर एक्स को भ्यालु नआएसम्म तिमीले एफएक्स को भ्यालु निकाल्न सक्दैनौ। त्यही भएर एक्स को भ्यालु चाहिँ सुरुमा क्याल्कुलेट गरेको रिजन चाहिँ त्यो हो क्या हैन। ए र बी को भ्यालु त हामीसँग छँदैछ, तर हामीसँग एक्स को भ्यालु चाहिँ के छैन? रेडिमेड छैन नि त। त्यही भएर त्यसलाई सुरुमै राख्नु परेको कारण चाहिँ त्यो भयो है। बुझ्यौ नि? अघि कोले मलाई सोधे थियो? हजुर सर, मैले हो सर। ल ओके, ठीक छ यहाँसम्म? हजुर सर, ठीक छ। ओके, अब त हाम्रो काम सकिन लागिसक्यो। अब त धेरै काम पनि छैन हैन। हामीले एफए पनि निकालिसक्यो, एक्स निकालिसक्यो, एफएक्स निकालिसक्यो, एफबी निकालिसक्यो। अब हाम्रो त के हो? क्राइटेरिया हेर्नु पर्यो अब। ठीक छ। अब हामीले के गर्नु पर्यो? क्राइटेरिया हेर्नु पर्यो। यहाँ सरी यहाँ ए प्लस बी भन्दा पनि हामीले त L1 र L2 मा दिन्छ। सो यहाँ L1 अनि यहाँ चाहिँ L2 हुनु पर्यो किनकि हामीले ए र बी को भ्यालु चाहिँ L1 र L2 मा एसाइन गरेको छ के। त्यही भएर जहाँ चाहिँ ए र बी तल आउँछ त्यहाँ चाहिँ हामीले L1 र L2 हालिदिनु पर्यो। ठीक छ। अब यतिसम्म भएपछि अब के गर्ने? वाइल इटरेसन चाहिँ आई को भ्यालु चाहिँ 1 देखि स्टार्ट भएर हामीले n चाहिँ 13 दियो भने 13 चोटिसम्म इक्वल नभएसम्म चलिराख्ने भयो। F1 एफए क्याल्कुलेट गर्छ, एक्स क्याल्कुलेट गर्छ, एफएक्स क्याल्कुलेट गर्छ, एफबी क्याल्कुलेट गर्छ। एभ्री टाइम एफए एक्स एफएक्स एफबी एफए एक्स एफबी एफएक्स एफबी चाहिँ क्याल्कुलेट गरिराख्ने भयो जबसम्म 13 चोटि स्टेप चाहिँ पुग्दैन है। एउटा काम गरिराख्ने भयो। ल अब के गर्ने होला? ल अब मेरो स्टपिङ क्राइटेरिया के हो? अब त्यो युज गर्नु पर्यो। स्टपिङ क्राइटेरिया के हो? मेरो मलाई कसरी थाहा हुन्छ कि रुट आयो भन्ने? कसरी थाहा हुन्छ? 0 आउँदाखेरि सम्म सर। कहाँ 0 आउनु पर्यो? त्यो एक्स मा फंक्सन अफ एक्स मा कि एफएक्स मा? एफएक्स मा सर। हो हैन, भनेको मतलब मलाई अब के थाहा छ भने मेरो एफएक्स चाहिँ कम्प्लिटली 0 भनेको मतलब 0.00001 हुँदै जान्छ। तर मैले यहाँ इक्वल टु ठ्याक्कै रुटै निकाल्दिनु लाग्छ कि हैन। सो मलाई के थाहा छ भने एफएक्स को भ्यालु 0 आयो भने मेरो चाहिँ रुट आयो भन्ने मलाई थाहा छ नि हैन। म्याथमा त्यो टेबल बनाएर गर्दा पनि त एफएक्स को भ्यालु नियरेस्ट 0 आयो भने हामीले स्टपिङ गर्दै हुन्छ भनेर मैले भने। सो मेरो अब इफ एफएक्स हैन, इफ एफएक्स भनेको मतलब मेरो एफएक्स को भ्यालु चाहिँ यो इज इक्वल टु 0 आयो भने मैले के भन्न सक्छु? मेरो काम सक्यो। अब मैले के रे स्टप गर्दै हुन्छ हैन, मैले स्टप गर्दै हुन्छ। ठीक छ। यदि मेरो एफएक्स को भ्यालु चाहिँ इज इक्वल टु 0 आयो भने मैले स्टप गर्दै हुन्छ। अनि मेरो रुट नै मैले के भन्न मिल्छ? मैले के भन्न मिल्छ त? मैले मेरो जुन चाहिँ यो एक्स छ नि हैन, एक्स लाई मैले के भन्न मिल्छ? एफएक्स भन्न मिल्छ। ल भनेको मतलब यदि मेरो एफएक्स को भ्यालु चाहिँ 0 के रे नियरेस्ट टु 0 और ठ्याक्कै इक्वल टु 0 आयो भने मेरो रुट चाहिँ के रहेछ? F2 मा रहेछ भन्ने चाहिँ मैले सरी एफएक्स मा रहेछ भन्ने चाहिँ मैले भन्न सक्छु के यसमा चाहिँ।
ठिक छ। अनि त्यसपछि तिम्रो अब यहाँ ब्रेक लेखे पनि हुन्छ होइन, ब्रेक भन्ने कुरा चाहिँ अब यो हो भने ब्रेक गरिदियो सक्यो, अब तिम्रो प्रोग्राम टर्मिनेट भयो, अब त तिमीले के गर्ने खालि आउटपुटमा देखाउने मात्र हो क्या है। ल हेर अब मैले के एकताल फेरि सर एकताल रिभाइज जस्तो गर्छु। पहिला मैले इनिसियल गेस फर्स्ट इनिसियल गेस दिएँ, सेकेन्डमा मैले सेकेन्ड इनिसियल गेस दिएँ ए र बी भनेर होइन, सच द्याट ए र बीलाई मैले केमा डिफाइन गरेको छु, यो डबलमा डिफाइन गरेको छु ठिक छ। अनि त्यसको करस्पोन्डिङ एफए निकालेछु, त्यसको करस्पोन्डिङ एफबी निकालेछु, त्यसको करस्पोन्डिङ एफएक्स निकालेछु ठिक छ। अब मलाई सुरुमै के थाहा छ भने यदि मेरो L1 हाल्दाखेरि L1 भनेको ए हो, यो हाल्दाखेरि सुरुमै 0 आयो भने मैले रुट मैले त्यही भन्न पाउँछु हैन, एक्समा मैले रुट हालेछु भने त्यही भन्न पाउँछु। यदि यो होइन भने मैले L2 लाई रुट भन्न पाउँछु, भनेको मतलब B लाई रुट भन्न पाउँछु हैन हैन। यदि यो दुईटै कन्डिसन फल्स भयो भने म चाहिँ के गर्नु पर्यो भने म चाहिँ अब स्टेप्सहरु गर्नु पर्यो। कतिचोटी गर्ने, n चोटी गर्ने। n भन्ने कुरा कसले दिनु भयो, तिमीले दिनु भयो हैन। सो अब यहाँ के गरिरहेछ भने पहिला एफए क्याल्कुलेट गर्छ, यहाँ चाहिँ के गरेछ L1 भनेको ए हो, ए लाई लिएर हाल्दैछ एफ फंक्सनमा, सो एफए आयो। अनि के क्याल्कुलेट गर्छ x, x भनेको a + b/2, x र a र b को भ्यालु हामीले L1 र L2 मा दिएको छ, सो L1 + L2/2.0 हैन। अनि सिमिलरली के गरेछ fx, fx भनेको के भयो, यो फंक्सनमा लगेर के हाल्नु पर्यो, यो x को भ्यालु हाल्नु पर्यो, सो fx पनि आयो। अनि फाइनली fb भनेको फंक्सनमा लगेर L2 को भ्यालु, L2 भनेको b को भ्यालु, सो फंक्सन अफ b पनि आयो। अब यो गर्दाखेरि के हुन्छ भने यदि यो fx को भ्यालु चाहिँ 0 आयो भने हैन, यो fx को भ्यालु 0 आयो भने हामीले के भन्न सक्छौं भने मेरो चाहिँ काम सक्यो, अब मैले रुट फाइन्ड गरिसके, यही नै मेरो रुट हो, त्यही भएर टर्मिनेट गर्दै हुन्छ। x लाई चाहिँ अब यो फंक्सनमा जति भ्यालु आउँछ 0 नै राख्दिने हैन, त्यो राखेर चाहिँ हामीले यो fx मा चाहिँ 0 आउँछ भने x मा अब यो जति fx मा आउँछ त्यति नै राख्दिने भनेको। सो यो गरेपछि ब्रेक गर्दिने। अब हामी चाहिँ के गर्नु पर्यो, लुप सक्यो हाम्रो, लुपबाट चाहिँ हामी के गर्नु पर्यो, बाहिर आउनु पर्यो हैन, ठीक छ। अब यो चाहिँ यो 13 चोटी रन हुने भयो क्या। अब चाहिँ n को भ्यालु हामीले जतिचोटी 13 दियो भने यो चाहिँ 1 बाट स्टार्ट भएर 13 चोटी सम्म चाहिँ के रे 1 बाट स्टार्टिङ भएर चाहिँ जबसम्म 13 पुग्दैन तबसम्म चाहिँ यो के हुन्छ, चलिरहन्छ लुप चाहिँ। फाइन। अब यो हो भने अब बल्ल हाम्रो चाहिँ के हुनु, प्रिन्ट गर्नु पर्यो नि त। फाइनली प्रिन्ट, अब हाम्रो रिजल्टलाई त के गर्नु, प्रिन्ट एफ गर्नु पर्यो। सो यति गरेर सकेपछि द रुट हामीलाई चाहिएको जुन चाहिँ रुट छ, द रुट आफ्टर अब कतिवटा इटरेसन छ हैन। अब यो नलेखे पनि हुन्छ, द रुट इज भनेर मैले सिधै राख्न पनि सक्छु। द रुट इज भनेर के राख्नु पर्यो, पर्सेन्टाइल एलएफ। किन एलएफ भन्दा बिकज मेरो रुट भन्ने कुरा डबलमा डिफाइन गरेको छु, मलाई रुट दिने भनेको कसले हो, आर ले हो। सो मैले यति राखे पनि हुन्छ हैन। अब तिमीलाई चाहिँ यो इटरेसनमा यो आयो, यो इटरेसनमा यो आयो, यो इटरेसनमा यो आयो भनेर चाहन्छौ भने तिमीले के पनि राख्न सक्छौ भने द रुट एट पर्सेन्टाइल डी इटरेसन हैन। यो इटरेसनमा चाहिँ यति आयो भनेर राख्न सक्यो भने पनि हुन्छ, तर तिमीहरुको अलिकति कन्फ्युजन हुन्छ होला हैन। द रुट एट पर्सेन्टाइल डी भनेको द रुट एट यति इटरेसनमा, फर्स्ट इटरेसनमा, द रुट एट सेकेन्ड इटरेसनमा, द रुट एट थर्ड इटरेसनमा भनिदिन्छ। त्यसको लागि चाहिँ हामीले के पनि गर्नु पर्यो भने हामीले n पनि दिनुपर्ने हुन्छ क्या यहाँ चाहिँ हैन, ठीक छ। इटरेसनमा हामीले n भनेर अरु आई के रे आई भनेर दिउँ न हैन, यहाँ आई भनेर दिउँ ल, आई, किनकि हामीले त रुट त हामीले आई मा डिफाइन गरेको छ। ओके ल यो हाम्रो यो पोर्सन सक्यो, अनि यो पोर्सन पनि हाम्रो सक्यो न लाग्यो। अब तिमीहरु एकछिन बुझे छैन भने प्लिज अहिले म फेरि रिपिट गर्छु हैन, एकछिन त्यो यहाँनिर लाएर चाहिँ बुझ्दैन कि यहाँ यति पोर्सन चाहिँ बुझ्दैन जस्तो लाग्छ, अलिकति कन्फ्युजिङ हुन्छ कि। म यसलाई फेरि रिपिट गर्छु है त ल। अब हेर हाम्रो काम सकिन लागेको। अब हामीले के गर्नु पर्यो, कन्डिसन चेक गर्नु पर्यो नि त। फेरि यो रुट त रिपिट गर्ने, तर कन्डिसन त चेक गर्नु पर्यो नि त हैन। कन्डिसन हाम्रो के छ, इफ एफए र एफएक्स मल्टिप्लायर द के हुनु पर्यो, लेस देन 0 हुनु पर्यो। हैन भने एफए र एफबी र एफएक्स मल्टिप्लायर द लेस देन 0 हुनु पर्यो। यो दुईटा कन्डिसन हो। त्यही भएर यदि एफए र एफएक्स मल्टिप्लाई गर्दाखेरि चाहिँ लेस देन 0 छ भने के गर्ने, एल्स इफ एफबी र एफएक्स मल्टिप्लायर त लेस देन 0 छ भने के गर्ने भन्ने कुरा। फाइन। यदि मेरो एफए र एफएक्स मल्टिप्लायर त लेस देन 0 छ भने के गर्ने, हैन भने यो मल्टिप्लायर त लेस देन 0 छ भने के गर्ने।
ल तिमीहरूले भन्न सक्छौ होला यो केसमा चाहिँ तिमीहरूको यो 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 केसले के दिन्छ भन त एफए इन्टु एफएक्स मल्टिप्लाई लेस देन 0 आउनु भनेको के हो के दिने हो यसले कसको बीचमा पर्छ भने अहिले त्यो भनेको ए र एक्स को बीचमा पर्छ ए र एक्स को बीचमा पर्छ भने हैन भनेको मतलब यसमा चाहिँ कुन चाहिँ सेम हुन्छ कुन चाहिँ चेन्ज हुन्छ बी चेन्ज हुने भयो सर बी को ठाउँमा एक्स बस्ने भयो ए चाहिँ सेम हुने भयो एक्ज्याक्टली बी भनेको के हो L2 हो L2 के हुने भयो एक्स हुने भयो हैन यो गरेको बुझ्यो कि नै हजुर सर बुझ्यो बुझ्यो है हैन भने यो तलको केसमा चाहिँ के हुनु पर्यो तिम्रो L1 चाहिँ के हुनु पर्यो एक्स हुनु पर्यो हैन हामीले क्लियरली थाहा छ नि त एफ र एफएक्स मल्टिप्लाई त लेस देन 0 आयो भने मेरो ए चाहिँ सेम हुन्छ बी चाहिँ लाई एक्स ले रिप्लेस गर्नुपर्ने सो बी भनेको L2 हो हैन अनि हैन भने एफ बी र एफएक्स मल्टिप्लाई त लेस देन 0 आउँछ भने मेरो चाहिँ के हुनु पर्यो ए चाहिँ सरी बी चाहिँ सेम हुनु पर्यो ए लाई चाहिँ मैले के ले रिप्लेस गर्नु पर्यो ए लाई चाहिँ मैले के ले रिप्लेस गर्नु पर्यो एक्स ले रिप्लेस गर्नु पर्यो भनेको क्या यो दुईटा लाइनले चाहिँ ठीक छ अनि फाइनली मेरो के गर्नु पर्यो जुन चाहिँ मैले आई मानेको थिएँ त्यसलाई चाहिँ इटरेसनलाई चाहिँ बढाउनु पनि पर्यो नि त नत्र त एकचोटि मात्र रन हुने भयो त्यही भएर आई प्लस प्लस भनेको एकचोटि प्लस हुनु भयो सुरुमा भ्यालु 1 थियो ल है म यसको फ्लो पनि बुझाउँछु अहिले हैन यसको प्रोग्रामको फ्लो पनि बुझाउँछु आई प्लस प्लस भनेको सुरुमा 1 थियो अब यहाँ आएपछि 2 भयो फेरि n को भ्यालु हामीले 5 दिन्छ भने 2 लेस देन इक्वल टु 5 छ त यस एक्ज्याक्टली छ फेरि यो काम हुन्छ फेरि आई प्लस प्लस हुन्छ 3 पुग्छ फेरि यो काम हुन्छ 4 पुग्छ फेरि यो काम हुन्छ 5 पुग्छ अझैसम्म इक्वल टु भइरहेछ नि त अनि फेरि हुन्छ 6 पुग्छ 6 पुगेपछि यो कन्डिसन के छ त फल्स छ नि त अनि फल्स भएपछि यो लुपको कामै हुँदैन के त्यो बेला चाहिँ ठीक छ ओके ल यहाँसम्म हाम्रो काम सक्यो है त मैले यो तलको सबैलाई फालेँ है त यो यिनीहरूलाई मलाई यसलाई चाहिएन यो सबै मैले फाल्दिएँ ल मैले इटिरेसनलाई प्लस प्लस पनि गरिदिएँ ओके सो मैले के गर्नु पर्यो भने यो एलसिफको भन्छ यसको मलाई एउटा ब्राकेट चाहिने हुनसक्छ हैन एल्स इफ L1 x भयो आई प्लस प्लस गरिदिहालेँ यो ब्राकेट भनेको कसको हो यो ब्राकेट भनेको यसको क्लोज भएर ओके यो एल्सको क्लोज यो ब्राकेटको क्लोज कहाँ छ त यो ब्राकेटको क्लोज छैन सो एउटा ब्राकेट क्लोज यहाँ दिनु पर्यो हैन ल ए ठ्याक्कै क्लोज भयो है त एल्सको पार्ट बल्ल सक्यो यसको काम बल्ल सक्यो अब हामीले बल्ल रुट चाहिँ जुन चाहिँ छ प्रिन्ट एफ डी फाइनल रुट इज भनेर हाम्रो जुन चाहिँ फाइनल एन्सर त्यो त बल्ल आएको छ द फाइनल रुट इज पर्सेन्टाइल एलएफ अनि के गर्नु पर्यो दिने भनेको एक्सले हो सो अनि यहाँ के भयो गेट्स राखेपछि बल्ल हाम्रो प्रोग्राम सक्यो ल ओके अब यहाँ इरर आउँछ आउँदैन हेरौँ होइन पहिला यसमा इरर आउनु पनि सक्छ मैले पहिला यसलाई रन गरेँ भने इरर त आउला नि एउटा दुईटा STDIOH n बढी भएछ के भयो यहाँ आर यहाँ त एक्स पो त कहाँबाट आएर हामीले त एक्स मानेको छ नि त होइन ल मेरो चाहिँ इरर सक्यो है त मिल्छ मिल्दैन है हेरमै -1 दिए माइनस कति रे -2 दिए ल त्यो भन्दै है त 0 0 0 इन्टर द फर्स्ट इनिशियल गेस -1 -2 ल यहाँ चाहिँ सबै अलिकति राम्रो बनाऊँ है ल अब यो प्रोग्राम त रन भएको छ अब यसमा केही मिस्टेक गर्छ भने सच्याइदिएर जाम्ला हैन त्यो खासै ठुलो कुरा केही भएन यसमा मिस्टेक छ भने ल तिमीहरूको चाहिँ भ्यायो सकेर ल यो भयो अब मलाई चाहिने भनेको चाहिँ दाँजानिर मलाई चाहिँ स्ट्याक लाएर चाहिन्छ त्यहाँ मैले \n चाहियो भनेको नेक्स्ट अघि गुजुमुच आयो क्या सबै हैन सबै त्यो भएर चाहिँ अनि ल फाइनल रुट भनेको है त यो मेरो मिलिरहेको छ सबै 0 0 आइरहेछ हैन आउटपुट त आयो तर सबै 0 0 आइरहेछ के आयो इनिशियल गेस ठ्याक्कै उल्टो भएछ क्या फेरि सबै
ब्याकस्ल्यास यहाँ राख्नुपर्ने के हो या ओके अरू ठाउँमा पनि सबै ठाउँमा ब्याकस्ल्यास एन ल तिमीहरूको कसैको विदाउट इरर आयो ओके इन्टर द इनिसियल गेस सपोज मैले -1 हालेर हैन -4 हाल्यो भने ल हाउ मच ल 12 चोटि हाल्यो भने हेर मेरो आउन त आएको छ तर सबै जिरो ल यसलाई अहिले मिलाऊँ ल है त ओके जोस् इरर चाहिँ एउटा पनि छैन हैन इरर छैन अब यसमा के मिस्टेकहरु छ भने हेर्दै जाऊँ ल हाम्रो यहाँ कतै मिस्टेक पनि हुन सक्छ हैन ओके प्रोग्राम चाहिँ यति नै हो हैन प्रोग्राम चाहिँ यति नै हो यसको एन्सर आएको चाहिँ मिलेको छैन हैन यसलाई हामीले अहिले हेरौँ है त ल यहाँ नबुझेको केही छ पहिला त्यो भनौँ तर यो पर्सेन्टेज एलएफ इनी भन्ने चाहिँ अलि कन्फ्युज हुन्छ सर त्यो यादै गर्नुपर्ने ब्र्याकेट पनि भनिरहनु सर ब्र्याकेटको डबलको लागि चाहिँ एलएफ लेख्छ क्या हामीले जस्तो इन्टिजरको लागि तिमीले के लेख्थ्यौ पर्सेन्टाइल डी लेख्थ्यौ नि हैन हो डबलको लागि चाहिँ एलएफ लेखा हो क्या तिमीले फ्लोटको लागि के लेख्छ पर्सेन्टाइल एफ लेख्छ भने डबल भएको भए तिमीले यदि फ्लोट युज गरेछ भने जहाँ यो एलएफ रहेछ नि त्यसको ठाउँमा एफ मात्र राख्नु पर्यो यो एलएफ भनेको चाहिँ डबलको आइडेन्टिफायर हो भनेर बुझौँ न हैन हुन्छ सर ल ओके तिमीहरूको आउटपुट आयो यो विदाउट ब्र्याकेट छ नि सर ब्र्याकेट हाम्रो कर्ली वाला त्यो कहाँ त्यो जस्तै इन्डिङ यसको दुईटा हुन्छ हैन सर त्यो दुईटाको बिचमा एउटा बन्द हुँदै को क्लोज यही भयो हैन यसको क्लोज सबभन्दा लास्टमा हुनु पर्यो हेर ठ्याक्कै पेयर देखाइहाल्छ यो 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 के अरे यो कलर र यहाँ कलरमा यसको पेयर देखाइहाल्छ फर्स्ट र लास्टमा हुनु पर्यो ठिक छ अब एकैताल ल तिमीले कहाँनिर गएर ठ्याक्कै ब्र्याकेट ओपन गरेछौ क्या हैन इफमा ब्र्याकेट छैन ठिक छ एल्समा पनि ब्र्याकेट छैन ठिक छ यो एल्समा ब्र्याकेट ओपन गरेछौ फाइन अब एल्समा ब्र्याकेट ओपन गरेपछि एल्सको भित्र व्हाइल लुप गरेछ नि त हैन ठिक छ एल्सको यहाँ पनि ब्र्याकेट आएको छ है अब यो व्हाइल भन्ने कुरा कहाँसम्म पुगेको छ जबसम्म तिम्रो ब्रेक छैन यो छैन हैन यहाँ छैन ल तिम्रो यो चाहिँ व्हाइलको क्लोज हो हैन व्हाइलको क्लोज हो यो चाहिँ तिम्रो के हो एल्सको क्लोज हो क्या तिम्रो एउटा चाहिँ व्हाइलको क्लोज हो हैन अर्को चाहिँ एल्सको क्लोज हो ठिक छ अनि यहाँ त फेरि ब्र्याकेट छैन यो भनेको लास्टको क्लोज हो क्या यसरी भयो ओके अब हाम्रो यहाँ चाहिँ के मिलेन तिमीहरूको कसैको इरर नआइकन रन भयो कसैको इरर नआइकन रन भयो यसलाई यसो गरौँ न तिमीले ए र बी को भ्यालु चाहिँ तिमीले यहाँ तल राख्यो भने बल्ल अलिकति मिल्छ कि किनकि ए र बी को भ्यालु नदिकनै हामीले चाहिँ त्यसमा डिफाइन गरिरहेको छ सो यसलाई मैले यहाँ डिफाइन गरेँ त त्यसै गरेर मिल्छ कि हेरौँ हैन मिल जान्छ कि -1 -4 13 चोटि ल हेर एन्सर चाहिँ मेरो मिल्यो है पहल यो त हामीले क्लासमै गरेको हो नि हैन ठ्याक्क लाएर क्लासकै टोकन नोट हेरौँ न हैन माई स्लाइडमा गएर च्याप्टर 2 मा च्याप्टर 2 मा ल ठ्याक्कै यही क्वेसन गरे मैले हैन यही क्वेसनको त हुने हैन हैन यो हैन यो ल यही क्वेसन गरे मैले है त पहिला म आउटपुट रन गरेर देखाइन्छु है त्यसपछि चाहिँ फेरि एकताल फेरि यसलाई डिस्कस गरौँ ल है त यसलाई पहिला रन गरे कहाँनिर गएर बुझ्न पहिला इनिसियल गेस हैन इनिसियल गेस दिनु पर्यो इनिसियल गेस भनेको चाहिँ के छ -1 र -2 दिएछ सो -1 अर्को गेस भनेको -2 अब नम्बर अफ इटरेसन भनेको 13 चोटिसम्म दिएला 13 चोटि हैन र फर्स्टमा -1.5 आएको छ सेकेन्डमा -1.75 आएको छ थर्डमा -1.625 आएको छ यहाँ चाहिँ त्यही छ -1.6875 त्यही आएको छ -1.7185 -1.785 हुँदै हुँदै 14 चोटिमा चाहिँ हैन 13 चोटिमा चाहिँ -1.74157 7414 यस्तै आएको छ फाइनली यहाँ लास्टमा जे आयो त्यो चाहिँ हाम्रो यो चाहिँ रुट चाहिँ एप्रोक्सिमेट यो रुट भयो है ठिक छ हामीले गरेको चाहिँ मिल्यो के जोस यो गरेको ल अब तिमीहरूले चाहिँ मलाई भन कहाँनिर चाहिँ तिमीहरूले बुझ्दै बुझेन अलिकति गाह्रो भयो जस्तो भयो भन ल
तिमीहरूको इरर आयो कि आएन पहिला त्यो भन न यो रन गर्दाखेरि इरर आइरहेछ सर कहाँनिर ल कस्तो म स्क्रिन सेयर ल तिमीहरू मलाई प्रेजेन्ट गरेर कहाँनिर इरर आयो हेरौँ ल म यो अफ गर्छु है त ल तिमीहरूको हेरेर चाहिँ यसपछि क्लास छ कि छैन तिमीहरू छैन सर छैन ल एकताल तिमीहरूको ल ए सेयर गर त स्क्रिन सेयर गर म झ्यापै भनिदिइहाल्छु तिमीहरूको कसले गरेछ इरर चाहिँ एकैछिनमा हटिहाल्छ ल तिमीहरू कहाँ कहाँ मिस्टेक गर्छ मलाई थाहा भइहाल्छ नि एकैछिनमा ल ओके ल खै कसले सेयर गर नि त कसले गरेछ मैले गरेँ ल सेयर गर त आशुतोष ल इरर आयो कि आएन सर आएको छ ए ल ओके ल सेयर गर त एकताल म देखाइदिएँ स्क्रिन देखियो आयो ओके ल त्यसलाई हल्का जुम गर त कन्ट्रोल प्लस हल्का सानो देखेँ एकदम त्यसलाई नत्र त्यो म टच प्याडको त्यो दुईटा औँलाले तानेर गरे पनि हुन्छ ओके अझै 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 गर ल त्यसलाई रन गर त कहाँनिर आउटपुट ठ्याक्कै रन गर्दाखेरि त्यहाँ भन्छ नि यति नम्बरमा भनेर त्यसलाई रन गर न त ओके यस गर 34 मा ब्रेकले काम नगरे ब्रेक हटाइदियो नि त ल रन गर त्यो राखेर पनि नराखेर केही मतलब हुँदैन होइन यो गर न बिल्ड एन्ड रन गर न बिल्ड एन्ड रन यता त्यो प्लेको यतापट्टि हो प्रिन्ट एफ द फाइनल रुट इज एक्स लास्टमा एउटा यो भएन जस्तो छ एउटा के अरे एउटा कर्ली ब्राकेट छ लास्टमा छैन हो त्यो एउटा राख्दै ल अब गर त द फाइनल रुट इज पर्सेन्टाइल के भयो एक्स चाहिँ तिम्रो सबै माथि स्मलै छ नि होइन स्मलै छ सर ओके यसको खै यो कन्सोल हेरौँ न भ्यूमा गएर त्यहाँ भ्यूमा जाऊ त एकता भ्यूमा गएर त्यो सबै के भन्छ लक्स गर त लक येलो जिएस त्यहाँ इरर देखाउँछ नि के भन्छ तल हेर त एक्सपेक्टेड डिक्लेरेसन स्पेसिफायर अर बिफोर यो भने एक्स भन्ने कुरा चाहिँ डिफाइन भएन भनेर भने जस्तो लाग्छ मलाई है माथि लगत एकदम एक्स भन्ने कुरा ओके पावर x2 माइनस यो ठिक छ इन्टमेन्ट डबल एबी ठिक छ L1 हो यो डबल अहिले यसलाई ठिकै छ त्यो गरौँ ल अहिले तल ल्याउँछ ल LF या बी एबी ठिक छ पर्सेन्टाइल डी एन्ड एन ठिक छ L1 यो ठिक छ ल तल अझै एक्स भनेको L1 होइन भने L2 ओके FL2 ठिक छ एल्स वाइल FL1 L1 plus L2 ठिक छ FX E ओके ठिक छ FL2 if FX is 0 ठिक छ X भनेको FX ओके ओके त्यहाँसम्म ठिक छ FA into FX लेस देन 0 भने L2 चाहिँ X मा हालिदिनु पर्यो होइन भने else if ओके L1 X छ भने ल ठिक छ यहाँसम्म I प्लस प्लस भयो अननोन टाइप नेम भनेछ तिम्रो यक्स भन्ने कुरा तिमीले डबलमै डिफाइन गरेको छ नि हैन डबलमै छ जस्तो लाग्थ्यो मलाई है डबलमै छ माथिपट्टि एकताल सबभन्दा फङ्सनमा जाऊ त डबल एफ डबल एक्स ठिक छ ओके बिस्तारै तल गर्दा हो ठिक छ I1 हुँदा ठिक छ गेस एन M% बी ठिक छ यो सबै ठिकै छ त्यहाँनिर गएर कति नम्बर लाइन 43 लाइन हो त्यो सानो देखेको 43 मा के भयो प्रिन्ट एफ द फाइनल सोल्युसन इज यहाँ ब्राकेट के भयो भन्दै छ के त बिफोर स्ट्रिङ कन्स्ट्यान्ट यो स्पेस अननोन टाइप हैन त्यसले त के फरक परेन पर्सेन्टेज एलएफ हो नि हैन ओके इरर के भने एक्सपेक्टेड डिक्लेरेसन स्पेसिफाइज एज बिफोर स्ट्रिङ कन्स्टेन्ट अननोन टाइप नेम एक्स टाइप नेम
फेरि रन गर त्यसलाई बिल्ड एन्ड रन गर नि बिल्ड एन्ड इसमें देखेगा। ओके सो यहाँनिर एक्सपेक्टेड डिक्लेरेसन स्टेज यो सबै ठिक छ अननोन टाइप नेम ए अननोन टाइप नेम त हामीले ठिकै दिइरहेको छ यसको एल्स होइन यो हाम्रो एफएक्सको ठिकै छ हाम्रो सबै ठिकै छ प्रिन्टएफमा चाहिँ हाम्रो अलिकति काम भएन होइन ओके L1 भनेको पनि x छ i प्लस प्लस i डिफाइन गरेछ कि नै तिमीले i डिफाइन गरेछौ गरेछ है i भन्ने कुरा पनि डिफाइन छ माथि ओके तिम्रो डबलमा राखेको छ x यस्तो गरेर त यो डबल L1 a र L2 यसलाई चाहिँ यो a र b को भ्यालु दिएपछि त्यसलाई त्यहाँ कट गर त यति यसलाई कट गर कन्ट्रोल x अनि त्यसपछि यो b पछि राख b को स्क्यान एफ पछि राख त स्क्यान एफ पछि b को स्क्यान एफ पछि ल त्यहाँ राख कन्ट्रोल v ओके यसलाई रन गर अब हेर्नु त यसले केही एफेक्ट पारेको होइन होइन त्यो पनि अहिले फेरि त्यो इरर आइहाल्छ तिम्रो एकदम कमन एकदम सिल्ली मिस्टेक भइरहेछ कहाँनिर एफएक्स एउटा एक्स चाहिँ ठुलो भयो भनेर देखाइरहेछ कि L1 x भनेको fx i र x FL1 fp भनेको FL2 fx इक्वल टु 0 x चाहिँ सब ठिक छ ab यहाँ ठिक छ लाइन नम्बर 43 मा बिफोर स्ट्रिङ कन्स्टेन्ट percentile LF the final root is percentile LF LF नै हाल्यो नि कि 1f हाल्यो त अघि हैन LF हाल्यो या त्यो LF नै ओके गेज भयो ठीक छ x unknown type name भनेको तिम्रो सबै ठिकै छ त्यहाँ के हेरेर आयो त x ठिकै छ यो दुईटा कर्ली ब्र्याकेट ठिकै छ यहाँनिर गएर द रुट इज x सब ठिक छ यहाँ तिम्रो यहाँनिर चाहिँ गएर टाइप नेम मिलेन भन्छ टाइप नेम माथि हामीले चाहिँ यो डबलमै राखेको छ एलएफ भइहाल्यो हैन सबै एलएफ छ यो ठिक छ सब ठिक छ एलसी बीएफएक्स हैन नि यो एफएक्स चाहिँ सबै क्यापिटल माथि चाहिँ क्यापिटल एफ र एक्स नै छ नि हैन सबैतिर यो एक्स को टाइप नेम मिलेन भन्छ कि यो लाइन नम्बर 43 देखायो पनि यो माथितिर एक्स को टाइप नेम मिलेन भने हो है OX -10 रिटर्न पावर math.h छ नि हैन ओके x स्क्वायर माइनस 4x - 10 डबल छ a b f a f p f x x छ n i पनि छ सब मिलेछ माथि सब ठिक छ a र b छ योलाई हामीले पर्सनल d मा राख्नु पर्यो ओके फाइन L1 इक्वल टु 0 0 हुँदाखेरि सब ठिक छ तिम्रो र मेरो कोडै सबै एउटै छ त else while I equal to n हुँदाखेरि चाहिँ ए यहाँ एउटा यो दिन बिर्सिया रहेछ ओहो कर्ली ब्र्याकेट ओहो हो त्यहाँ while पछि हो while को हो त्यहाँ एउटा कर्ली ब्र्याकेट क्लोजिङ ला हटाइदियो ल तल आउ त ओके ल अब छ होला ल काम भयो हैन पनि भइहाल्यो नि ओके सो -1 हाल हैन -1 हाल माइनस कति रे 2 -2 ल 13 जोडी हाल्दियौ ल आयो है ओके ल ठीक छ ओके अरु कसैले गरेको छ अरु कसैको के यो प्रब्लम आयो अरु कसैले गरेको भए कसैको प्रब्लम आयो नि भन कसैले गरे हैन के हो बेहोरा त गरे सर आदि यो सेभ नभएर आदि मात्र रह्यो के यसले यस्तो गर न त तिमीलाई चाहियो भने मैले यही कोड नै दिएँ नि त हैन अब यहाँ मैले यहाँ गरेको कोड र यो ल्याब म्यानुअलमा भएको कोड पनि फरक पर्दा हुन सक्छ हैन त्यहाँ एउटा स्टाइलले गरेको यहाँ अर्को स्टाइलले गरेको पनि हुन सक्छ तिमीले ल्याब म्यानुअलमा भएकै लेख्नु पर्छ भन्ने छैन के मैले जुन चाहिँ के भन्छ रे क्लासमा गरायो यो ल्याबमा गराउँछु नि यही कोड पनि जाँचमा लेख्दै पनि हुन्छ किनकि यो पनि त भ्यालिड हो किनकि हामीले रिजल्ट निकालेको छ नि हैन कहाँसम्म आयो यो पुरै आएन के
कन्ट्रोल अल कन्ट्रोल सी त्यो लामो म्यासेज जाँदैन क्या एकैचोटि एल्ससम्म मात्र जाँदो रहेछ त एल्स पछिको पोर्सनमा फेरि पठाउँछ त एल्स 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 ओके कहाँनिर कन्फ्युज भयो भने सोध है कन्फ्युज भयो कतै कि भएन बोल न हो बोल ओके अब हामीलाई जाँच होइन यो पठाएको हाम्रो यसमै सेभ हुन्छ कि हामीले अहिले राख्नुपर्छ है यो तिम्रो यो सेभ त हुन्छ तर यसमा आउँछ च्याटिङ भनेर छुट्टै फाइल हुन्छ त्यो मैले सेयर गर्नुपर्छ फेरि त्यो पनि होइन यो च्याटिङ भन्ने आउँछ है कमेन्ट भनेर चाहिँ छुट्टै फाइल आउँछ क्या यसको पनि टाका लगाएर यसलाई कपी गरेर कतै नोटप्याडमा सेभ गरेर राखिराख न भइहाल्छ नि नत्र यो फाइल गरेछ भने यही नै हुन्छ ठिक छ सो बाइसेक्सन मेथड चाहिँ हामीले भ्यायो अब तिमीलाई जाँचमा चाहिँ होइन अर्कै गर्यो अर्कै दियो भने सपोज हाम्रो यहाँ छैन हामीले अर्को पनि गरेको थियो होला नि एउटा त्यस्तो गरौँ न तिमीहरूको मैले असाइनमेन्टमा दिएँ होला नि त एउटा न एउटा त केही त असाइनमेन्टमा मैले असाइनमेन्ट 1 मै होला यो 1 होइन 2 मा ल कुनै एउटा यो लिएर हेरौँ न होइन बाइसेक्सनको लगाएर सबै फेरि साइन रहेछ फेरि होइन अब यो हालेर हेऱ्यो भने फेरि साइन फङ्सन दिनुपर्ने हुन्छ त्यसलाई चाहिँ अलिक झ्याउँछ होइन कुनै एउटा ल सिम्पल साइन नभएको कुनै छैन अब्बैमा फेरि ट्रिग्नोमेट्रिक मात्र छ ल यो दिए पनि हुन्छ होइन फेरि ईको भ्यालु हामीले डिफाइन गर्नुपर्ने हुन्छ कि ईको भ्यालु कति हुन्छ होइन त्यो फेरि माथि डिफाइन भनेर ईको भ्यालु डिफाइन गर्ने यस्तोमा फेरि ई राखेर होइन यही क्वेसनमा म स्क्रिन सेयर भएन हे अघि अफ गरेको अफै भएछ ल अब जाँचमा तिमीहरूलाई अब क्वेसन चाहिँ कसरी दियो भने होइन जाँचमा चाहिँ एउटा इक्वेसन आफै दियो अरे क्या त्यहाँ जाँचमा चाहिँ एक्स क्युब माइनस 4x भनेर दियो भने तिम्रो यहाँ चाहिँ यति ठाउँमा मात्र चेन्ज हुनु पऱ्यो क्या है यति ठाउँमा चेन्ज हुनु पऱ्यो अब यो तिमीहरूले अरू स्टाइल पनि छ नट ओन्ली यो के अरे प्रोग्रामिङ गर्ने एउटा मात्र वे हुन्छ भन्न सक्यो तिमीले नेटमा हेऱ्यो भने यो बाइसेक्सनको लागि पनि थुप्रै तरिका पाउँछौ है आफ्नो तरिका हो क्या यो कतै चाहिँ माथिपट्टि ईको पावर कतै के पनि देख्छौ भने यो माथिपट्टि नै यो इक्वेसन डिफाइन गर्ने पऱ्यो क्या डिफाइन भनेर यो इक्वेसनलाई नै माथि डिफाइन गरेर पनि देख्न सक्छौ सो सबभन्दा एकदम स्मार्टेस्ट वे होइन अलिकति सजिलो वे तरिकाले चाहिँ मैले गराइदिएको हो होइन तिमीलाई कस्तो फिल भयो होइन त्यो चाहिँ आफ्नो न यही एउटा मात्र तरिका हुन्छ भन्ने छैन जहाँ नेटमा तिमीले जति पनि भेट्न सक्छौ यो चाहिँ मेरो मैले चाहिँ अलिकति सजिलो तरिकाले चाहिँ यो गराइदिएँ है ल ओके सो म यति नै गराउँछु आज कसैलाई केही क्वेसन छ यो रिगार्डिङ छ भने के छ भने सोध होइन कहाँनिर बुझेको छैन भने सोध है प्लिज छ सर हजुर त्यो लाइन नम्बर 45 को छ नि हजुरको 45 मा हजुर हो त्यसमा त्यो ब्याकवर्ड स्ल्यास एन छ नि त्यसको कारणले गर्दा लाइन नम्बर 28 मा पनि एरर देखाउँछ त्यही त कहिले एउटा ब्याकस्ल्यास एनले त केही इफेक्ट पार्दैन हैन यो चाहिँ केही इफेक्ट पार्दैन तर एउटा ठाउँकोमा भएको एरर चाहिँ कहिले के देखाइन्छ भने अर्को ठाउँमा एरर हुन्छ तर अर्कै ठाउँमा देखाइरहेको चाहिँ हुन्छ तिम्रो एरर आहा त्यस्तो एरर आहा भने सो गर न त ल स्क्रिन सेयर गर न मैले तिमीहरूलाई किन चाहिँ यो स्क्रिन सेयर गर भनेको बिकज मैले गर्दाखेरि चाहिँ थाहा हुन्छ हेर्दै मैले गरेको हेर्दै गयो भने तिमीलाई यतिकै थाहा हुन्छ होइन है अब एकैछिनलाई मैले नै एकताल स्क्रिन सेयर गरेँ है तिमीहरूको के हुन्छ भने होइन कमन मिस्टेक तिमीहरूले के गरेर आउँछ भने मैले धेरैले देख्ने मिस्टेक यहाँ चाहिँ क्यापिटल एफ लेख्छ अघि पनि इन्क्लुड गरिहालेँ अब जहाँ मलाई फङ्सन कल गर्नु भने यहाँ तल गएर सबै मेरो क्यापिटल छ नि त होइन यहाँ सबैमा गएर स्मल लेखेँ भने त्यो बिग्रिहाल्यो एउटा कुरा अनि यहाँ चाहिँ ल मैले अहिले यसलाई क्यापिटल एक्स बनाएँ ल मैले अघि क्यापिटल एक्स यहाँ चाहिँ क्यापिटल एक्स यहाँ चाहिँ तल स्मल एक्स भयो भने के हुन्छ ल इरर भनिहाल्छ यहाँ इरर भनिसक्यो होइन किनकि क्यापिटल एक्स यहाँ छ यहाँ चाहिँ स्मल छ त्यो त्यस्तो हुनु पाएन होइन अर्को भनेको चाहिँ यो जुन चाहिँ यो स्क्यान एफको यो यस छ प्रिन्ट एफको यो जुन चाहिँ क्यापिटल पी छ यसलाई मैले क्यापिटल बनाइदिएँ है त यसलाई मैले क्यापिटल बनाइदिएँ भने यहाँ पनि इरर भन्छ होइन किनकि यो पी चाहिँ के हुनु हुँदैन क्यापिटल हुनु सबै लोवर केसमा हुनुपर्छ त्यस्तो इररहरू चाहिँ तिमीहरूले आफै टाइप गर्यो भने भोग्छ क्या मैले चाहिँ
गर्दाखेरि चाहिँ तिमीले हेर्दैको भरमा चाहिँ ओहो सजिलो जस्तो लाग्छ। अझ यहाँ गर्दा भन्दा कपीमा लेख्दा झनै गाह्रो फिल गर्छु। त्यही भएर मैले चाहिँ रिकमेन्डेसन के छ भने ल्याब गरेपछि एकचोटि चाहिँ कपीमा लेख्ने बानी गर्यो भने एकदम एकदम फिजिबल हुन्छ तिमीलाई है। ओके ल, कसको के प्रब्लम आयो स्क्रिन सेयर गर नि त। ल मैले चाहिँ एकछिन अफ गरेँ है त। ल कहाँनिर कसैको इरर आयो भने इरर निकाल न तिमीहरूको इरर पत्ता लगाउने इरर चाहिँ तिमीहरू निकाल, त्यसलाई सल्भ गर्ने काम चाहिँ म गर्छु क्या। होइन कस्तो कस्तो इरर निकालेर हुन्छ क्या, त्यो हुन्छ नि एकदम ह्युमन ब्लन्डर भनेको यही त हो नि होइन, एकदम खतरा खतरा इरर निकालेर हुन्छ। ल कसैले सेयर गर्नु मन छ भने प्लिज सेयर गर, यस्तो यस्तो इरर आयो भन होइन, मैले पनि नयाँ नयाँ इरर देख्न पाउँछु। ल सेयर गर्नुलाई हो कसैले? छैन छैन भने चाहिँ यति नै गर्छु है म फेरि आज, योभन्दा बढी नगर। छ कसैले सेयर गर्ने हो? कसैले गरेको छ भने सेयर गर्ने हो? बोल न हो बोल। एकचोटि मेरो हेरिदिनु है। ल ओके ल, इरर निकालेको छ भने पनि देखाऊ क्या होइन। इरर यत्रो धेरै इरर आयो भनेर प्रब्लम भएन, बिकज इरर आएर नै सिकिने कुरा हो होइन। मैले पनि आफूले पहिलोचोटि गर्दाखेरि चाहिँ इरर निक्ल्यो नि त मेरो होइन र, ठिक छ नि। त्यो भएर सुरुमै एकचोटि रन हुन्छ भन्ने चाहिँ छैन, इरर निकालेर सिक्ने हो। अनि नेक्स्टचोटि त्यो गर्दैन नि त त्यसपछि। ल ओके, सो विक्रम सेयर गर ल। के हल्का यसलाई जुम गर होइन। सर यसमा रन गर्दाखेरि 35 मा इरर देखाइरहेको थियो अघि। एकताल जुम गर त हल्का, केही देखेन राम्रो। कन्ट्रोल प्लस गर्ने नि सर? कन्ट्रोल प्लस तर यतापट्टिको किबोर्डको कन्ट्रोल प्लस है, त्यो यताकोले प्लस जुन चाहिँ यता हुन्छ नि त्यसले गर्दैन, राइट ह्यान्ड साइडमा भएकोले चाहिँ गर्छ। नत्र त्यो दुईटा टच प्याड तान न, दुईटा औँलाले जुम भइहाल्छ। हुँदैन सर मेरोमा त भएन यहाँ, नत्र यहाँ माथिपट्टि यो हेर त, यस र सी को ठाउँमा प्लस लेखेको छ यहाँ माथिपट्टि, यो जुन चाहिँ एरो छ नि हो त्यहाँ त्यहाँ पनि छ नि प्लस साइन, यतातिर तल हल्का तल यहाँ प्लस देखाएको नि, त्यसले गर्दा हुन्छ कि हुँदैन होला सर यसमा। तरिका ठ्याक्कै अलि राम्रोसँग देखेन कि होइन। ए तिम्रो मिस्टेक मैले देखेँ यहीँ, इफको पछाडि तिमीले सेमिकलन हो, यो पनि एउटा मिस्टेक। इफको पछाडि सेमिकलन हुँदैन है यहाँ, मैले एकदम सानो अक्षर देखेँ। इफको पछाडि सेमिकलन राखेको छ तिमीले यता सर? हो इफ एफएक्स को पछाडि ठ्याक्कै त्यो 35 को तल हेर न, 36 हो त्यहाँ सेमिकलन हुँदैन है। कहिले पनि झुकेर पनि इफ स्टेटमेन्टहरुमा चाहिँ सेमिकलन राख्ने, फर लुपहरुमा चाहिँ सेमिकलन राख्ने काम नगर। ल अब रन गर। यता पनि हल्का भएको छ। ल त्यहाँ एउटा ब्राकेट छुटेछ, सेमिकलन त्यहाँ चाहिँ। ल रन गर त, यता यता उता गर न, बिल्ड एन्ड रन गर न। तिम्रो क्यापिटल ल्याक्स भयो त्यहाँ तल पनि कि माथिपट्टि के छ, क्यापिटल ल्याक्स कि स्मल छ तल माथिपट्टि? सर मैले अघि सब क्यापिटल गराएको थिएँ, फेरि स्मल गराएको थिएँ कि। ए ल त्यसो भए त अब जहाँ जहाँ क्यापिटल छ या सबै स्मल बनाऊ। भयो सर त्यसमा त्यति हो। रन गर, यतापट्टिको क्लिक गर क्या, बिल्ड एन्ड रन गर्ने काम गर क्या, रन मात्र हैन, बिल्ड एन्ड रन गर्ने। काट त्यसलाई पहिला। ल बिल्ड एन्ड रन गर, हैन एकैचोटि हुन्छ त। 37 त्यहाँ L2 = x, त्यहाँ एउटा कन्डिसन छुट्यो। इफ f b * fx वाला कन्डिसन छुट्यो, एल्स इफ को कन्डिसन छुट्यो है। त्यो L2 = x पछि त्यहाँ हैन, L2 = x पछि एउटा कन्डिसन छुट्यो के त्यहाँ चाहिँ। इफ त्यही कपी गर न, त्यही इफ कपी गर न, एल्स इफ राखेर यहाँ मैले कमेन्टमा नि पठाइदिएको छ, कमेन्टमा हेर त। नत्र एल्स इफ वाला पोर्सन चाहिँ छुट्यो एउटा। एल्स इफ लेख त, एल्स इफ एल्स इफ अनि स्पेस इफ ब्राकेट ओपन र क्लोज अनि एफ बी हैन कोटेसन हुँदैन, एफ बी क्यापिटल या अब कस्तो छ एफ बी तिम्रो, एफ बी * एफ एक्स लेस देन 0
ल यो एउटा कन्डिसन छुट्याएर रहेछ ल त रन गर के भयो एफएफएक्स के भन्छ इररमा कस्तो सानो देखेर केही पनि देखाएको छैन एकदम त्यसलाई कन्ट्रोल ए गरेर कन्ट्रोल प्लस गरेर त हुन्छ एकताल त्यहाँ गएर कन्ट्रोल ए गर हैन हजुर कन्ट्रोल प्लस गर त अब त्यसले पनि भएन जुम भएन माउसको टच प्याड दुईटा औंलाले गर न हुन्छ नि त्यो गर्दा नि भएन भएन सर भएन है ठ्याक्कै एकताल तिम्रो पनि त्यहाँ गएर एकताल यो भ्यूमा गएर लक्स क्लिक गर त भ्यूमा जाऊ लक्स क्लिक गर त हुन्छ त्यहाँ देखाइरहेछ जस्तो लक्स त छ त नि यहाँ तलपट्टि खै त यो इरर देखाउ त मलाई के देखाछ इररको कन्सोल कता गयो तिम्रो ठ्याक्कै यस्तो सानो देखेर के इरर हो के इरर नै झुक्या क्या लक्स क्लिक गर तल आइरहेछ त्यसलाई हल्का माथि ताण ल हैन त्यसलाई माथि ताण यो ट्याबलाई हल्का माथि ताण त यसमै देखाइरहेछ L2 x = L2 x else भयो तिम्रो पनि त्यही एउटा कमा उसको जस्तै एउटा कर्ली ब्राकेट छैन यहाँ व्हाइल पछि है मेरो आँखाले भ्याएसम्म म हेरिरहेको छु है व्हाइल पछाडि एउटा कर्ली ब्राकेट छैन तिम्रो पनि मैले देखेन र हजुर सर व्हाइल पछि त छैन त्यहाँ एउटा देऊ आँखा चाहिँ मेरो जोस राम्रै रहेछ यार त्यत्रो सानो पनि देखिन्छ त्यो तलको चाहिँ हटाइदियो ल त्यो कर्ली ब्राकेट तल ल अब रन गर यताको क्लिक गर्नु त्यो भन्दा यताको बिल्ड एन्ड रन बिल्ड एन्ड रन यताको सबभन्दा यताको क्या अगेन 39 मा इफ भयो x = fx भयो त्यो सकिहाल्यो प्रिन्ट एफ भयो L2 लाई हामीले x माने ठीक छ हैन 39 मा L2 लाई x मान्यो सेमिकलन नै हो नि हैन त्यो L2 पछाडी x पछाडी त्यो दुईटा डट जस्तो भयो जस्तो लाग्यो हो दुईटा डट हैन सर सेमिकोलन नै हो र माथिको सेमिकलन त्यो सेमिकलन कस्तो फरक त एउटै हो सर सेमिकोलन L2 = x को पछाडी सेमिकलन नै हो नि हैन हजुर मलाई त कस्तो सेमिकलन जस्तो देखिएन के त्यहाँ सेमिकोलन नै हो सर हैन माथिको चाहिँ प्रश्न सेमिकलन देख्यो त्यहाँ चाहिँ कस्तो सेमिकलन जस्तो देखेको छैन है ओके L2 = x भयो L1 = x तिम्रो L2 हो कि 1 2 लेखेछ तिमीले L2 हो सर यो हैन यहाँ 1 2 लेखेछ त्यसलाई त्यसलाई काटेर फेरि L2 लेखेछ L2 नै हो सर यो नत्र कालो अक्षरमा आउनु पर्यो बल्ल कालो अक्षरमा आयो नि त तिमीले अघि 1 2 लेखेछ लाग्यो ल यताको यो हरियो र त्यो सेटिङ भएको एकैचोटि गर न थर्डको क्या माथि जाऊ त त्यो रन गर न रन हरियो र यताको तीनटा थर्डको बटन क्या हरियो र त्यो सेटिङ एकैचोटि छ नि यता त्यही के त्यही यता अझै यता हो थर्डको हो त्यो ल रन त भयो है ल हाल त -1 यो आवाज आयो फेरि ल -1 1 मात्र भयो -2 फेरि काट त्यसलाई आउटपुट -2 दियो -1 इन्टर तिम्रो भएन कि यो काट त फेरि एकताल फेरि रन गर -1 यसको यो अफ गरिदिनु त -1 इन्टर ल हेर त तिम्रो एकैचोटि इनिसियल गेस न त्यहाँ यो छुटे जस्तो छ काट त M% छुटे जस्तो छ M% त देखाएको छैन सर मैले माथिपट्टि जाऊ त B को लाई
कता सर बी को हैन बी को एबी एम्पर्सन बी एलएफ एन्ड ए एन्ड यो आइएफ लेखा जस्तो लाग्यो मलाई हो कि एलएफ हो कुनवाला सर यो स्क्यान बीमा बीको भ्यालु नै नमागिकन सिधै तिम्रो यो गयो क्या यो इटिरेसन माग्यो क्या ए बीमा आइएफ एलएफ एलएफ हो एलएफ यो बनाऊ ए एलएफ बनाऊ अनि यो एउटा काम गर्यो यो डबलको यो L1 ए र बी लाई चाहिँ स्क्यान एफ पछि तान यो बी पछि तान यो दुईटालाई यो तलको डबल र त्यसलाई चाहिँ के गर भने यो स्क्यान बी पछि चाहिँ राख त्यो दुईटालाई त्योलाई र तलकोलाई ल कन्ट्रोल एक्स ल बी पछि आऊ स्क्यान बी पछि हो त्यहाँ त्यसपछि कन्ट्रोल बी इन्टर हान कन्ट्रोल बी ल अन्त सर यता कन्ट्रोल भी ल आयो हैन ओके अब गर अब त स्योर आउँछ तिम्रो त्यही हल्का केही कुराहरु मिस्टेक भएको है त्यो मिस्टेकहरु कमन कुरै हो ल अब हुन्छ यस्तै इधर गर्छ के तिमीहरुले त्यो चाहिँ यो सबैले गर्नुपर्ने कारण चाहिँ त्यही हो हैन ओके -1 इन्टर ल अझै पनि इन्टर द सेकेन्ड इनिशियल भ्यालु नै मागेछ नि तिम्रो सिधै हाउ मच इटरेसन मागिरहेछ भयो सर म पछि हेर्छु यसलाई हैन त्यहाँ एन्ड छ नि हैन एन्ड बी एम्पर्सन बी त्यहाँ के मिस्टेक भयो होला जस्तो लाग्यो मलाई के त्यो एकदम त्यो 1F होला सर मेरो नि अहिले भर्खरै बनाएको त्यो त एकदम सानो भएर देखिदै देखेन के राम्रोसँग मैले त हैन त्यो त अति सानो भयो के 1F हैन एलएफ राख के एलएफ पर्सेन्टाइल एलएफ एलएफ नै राख्नु छ त्यही त एलएफ राख अनि एन्ड ए छ एन्ड बी कमा ठीक छ अनि कोटेसन भित्र पर्सेन्टाइल एलएफ एन्ड बी हुनु पर्यो सेकेन्ड इनिशियल केस बी हुनु पर्यो बी चाहिँ डिफाइन छ ओके त्यति हो तिम्रो -1 हाल बी को भ्यालु मागिरहेछ नि कि तिम्रो माग्यो अब बल्ल ठिक छ अब बल्ल भयो ल रन भयो हुन्छ है ठिक छ है त ओके सो म आजलाई यति गराए आइ एम गोइङ टु स्टप इन रेकर्डिङ स्टप गरिदिन्छु त्यसपछि